पावर्ड बाय उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई। मेरो एउटा साथी छ नमस्कार, कार्यक्रम मेरो एउटा साथी छ सिजन 2 मा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आज मसँग त्यस्तो साथी द्वय हुनुहुन्छ जो नेपाली चलचित्र क्षेत्रको लोकप्रिय व्यक्तित्व, प्रभावशाली व्यक्तित्व। अब नाम भने नायिका सञ्चिता लुइटेल, नायक रमित ढुङ्गाना। यो नाम नै पर्याप्त छ, एक किसिमको ब्रान्ड बनिसकेका नाम, धेरै मैले लम्बिराख्नु पर्दैन। अब उहाँहरूसँगको कुराकानी चाहिँ के कस्तो हुन्छ अब तपाईँहरूले हेर्नुहुनेछ। म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्छु। दुवैजनालाई स्वागत छ। थ्याङ्क यू सो मच। धन्यवाद। नमस्कार। धन्यवाद। के छ सञ्चिताजी हालखबर? हजुर एकदम ठिक छ, राम्रो छ। जहिले हेऱ्यो उस्तै तपाईँ के हो यो कुरा? राज के हो? त्यस्तै हो। सधैँ यस्तै हो। मैले तपाईँलाई देखेको चिनेको सुरुवातका दिनदेखि नै हो। भयो नि, थुप्रो वर्ष भयो। कति वर्ष भयो हजुर यो फिल्म लाइनमा आएको? 19 वर्ष भयो, 19-20 वर्ष भइसक्यो। मैले तपाईँलाई चिनेको पनि त्यति वर्षदेखि नै हो। हजुर। उस्तै। थ्याङ्क यू सो मच। सधैँ यस्तै चमक रहिरहोस्। त्यस्तै होस्। शुभकामना। थ्याङ्क अनि यू। रमितजी के छ हालखबर? ठिक छु। तपाईँ पनि उस्तै यार। धन्यवाद। है ह्यान्डसम। मलाई नै त्यस्तै लाग्छ। हजुर मलाई नै मैले फर्स्ट टाइम भेटेको बेलामा जस्तो देखेको थिएँ त्यस्तै नै लाग्छ अहिले पनि। थ्याङ्क यू। केही चेन्ज आयो जस्तो लाग्छ अरू? दारी बढ्यो? अलि अब दारीहरू अलिकति दारी त मायानामा पनि थियो नि। थियो उस्तै नै हो। टल ह्यान्डसम होइन, एकदम राम्रो हँसिलो मान्छे। हँसिलो मान्छे। हामीलाई त थाहा छ सँगै पनि नहाँस्नु भन्नुभएको। याद छ? उस्तै देखिन्छ। राजु शाह त्यो एउटा सिक्वेन्स थियो बाइकमा गीतको, अनि दुईजनाको क्लोजअप लिनुपर्ने। नर्मली फिल्ममा चाहिँ फिमेल एक्टरहरूको बढी क्लोजअप हुन्थ्यो, हिरोहरूको खासै क्लोजअप हुँदैन थियो होइन। अनि उहाँको क्लोजअप लिने कुरा भयो, अनि दुईजना कम्बाइन्ड बस्दाखेरि चाहिँ दुईजना सँगै नहाँस है, उस्तै देखिरहन्छ। स्माइल चाहिँ उस्तै आउँछ भनेर भन्नुहुन्थ्यो कि त्यति बेला। तपाईँहरूको चिन्जान भएको कति वर्ष भयो? 18 भयो वर्ष, 17-18 वर्ष भइसक्यो। भयो। पहिलो फिल्म मायानामा। हजुर। तपाईँको पहिलो थियो, तपाईँको फोर्थ। चौथो। हजुर फोर्थ। पहिलो त्यो फिल्म गर्दाखेरिको चिन्जान भयो, जब भेट भयो, काम गरियो, धेरै रमाइला कुराहरू छन् जस्तो मलाई लाग्छ। छ नि, कति रमाइलो कुरा छ सुटिङको बेलाको। छ, धेरै कुराहरू छ। अलिअलि सम्झ्यौँ आज। हजुर। अलिकति भनौँ न त, अब तपाईँ नै त्यो फिल्मको निर्माता हुनुहुन्थ्यो। यो चाहिँ खास कस्तो छ भने मेरो दाइ अमित दाइ पहिला पनि मुभीमा उहाँ हिरो हुनुहुन्थ्यो, 2-4वटा फिल्म दाइले खेल्नु भएको थियो। अनि दाइले नै फिल्म बनाऊ भनेर चाहिँ मलाई अनि मेरो ससुराबा ल हामी 3जना मिलेर फिल्म बनाउने भन्ने कुरा हो। अनि म चाहिँ हाम्रो महानायक मेरो गुरु राय समालको एकदम ठुलो फ्यान। वास्तवमा भन्ने म उहाँलाई देखेर हिरो भएको हो। त्यो कुरा मैले सञ्चिताहरूलाई पहिला पनि भन्थेँ। मैले पनि फर्स्ट मिटिङमै सिनेमा किन खेल्न लागेको भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्थ्यो कि म राज दाईको ठुलो फ्यान हो, राज समाललाई हेर्दाखेरि चाहिँ मलाई फिल्म खेल्न मन लाग्छ। अनि एक्टिङ डान्सहरू केही सिक्नु भएको छैन भनेपछि मैले सबै सिकेकै वहीबाट भन्नु। तपाईँलाई थाहा छ द्रोणाचार्यले एकलव्यलाई कहिले पनि सिकाएको होइन नि। उसले एकलव्यले द्रोणाचार्यले अरूलाई सिकाएको देखेर उसले सिकेको। मेरो द्रोणाचार्य चाहिँ मेरो गुरु राजेश समाल दाइ हो। फेरि दाइसँग मनमा माया भन्ने फिल्ममा काम गर्ने बेला म स्क्रिप्ट दाइलाई दिन्थेँ, यो कसरी म बोलाउँ भनेर उहाँले मलाई सिकाउनुहुन्थ्यो क्या। अनि कस्तो फ्यान होला म। अनि एउटा कलाकारले अर्को कलाकारलाई दिएको सम्मान चाहिँ एकदमै ठुलो कुरा हो। अब त्यो मायानामाको कुरा गरौँ न, तपाईँहरू दुईजनाको कुरा, त्यो सुटिङको बेलाको कुरा। अब ससुरा बा ज्वाइँ साहबको सुटिङमा आउने भनेपछि यो अलिकति कुरा गरौँ न। म भनिदिउँ त्यहाँ चाहिँ कसरी मेरो पनि अब थर्ड फिल्म होइन, कति फिल्म फोर्थ फिल्म थर्ड भर्खर अर्जुन सकाएको थियो मैले, नयाँ होइन। अनि एकदम अब एक्टरसँग त्यो त लभ स्टोरी मुभी, अनि अलिकति इन्टिमेट केही सिन्सहरू पनि थियो होइन। अनि मलाई चाहिँ हात समात्न पनि एकदम अप्ठ्यारो लाग्ने कि। अनि उहाँको ससुरा बुवा चाहिँ मलाई यसरी हात समात्नुपर्छ भनेर सिकाउने। अनि राम्रोसँग हेर न सञ्चिता त राम्रै छ त, त्यसलाई हेर न भन्ने ज्वाइँ अब छक्क पर्थ्यो कि। ससुराले ज्वाइँलाई भन्ने कि राम्रोसँग हेर होइन, सुटिङ सकेपछि पनि कफी खान कफी खाऊ भन्ने बुवा। हाम्रो ड्रेसहरू उहाँले हेर्नुहुन्थ्यो। याद छ सञ्चिताको एउटा ड्रेस उहाँले रिजेक्ट गरिदिनु भयो।
हाम्रो त्यो ड्रेस डिजाइनरले ड्रेस लिएर ड्रेस डिजाइनरले ड्रेस लिएर आउनु भयो मैले ड्रेस लगाएँ मलाई कम्फर्ट भएन लुगा भनेको बुवाले यसो हेरेर क्यान्सल ड्रेस क्यान्सल अर्को ल्याऊ यस्तो राम्रो छ कति राम्रो छ होइन किन हुँदैन कति राम्री छ है ज्वाइँ साहब भन्ने कति राम्री है एकदम माया गर्ने नि त सन्जितालाई एकदमै माया गर्ने ससुरा बुवाको नाम चाहिँ राजेन्द्र थापा त्यो सुसेलीले बसन्तला भन्ने गीतमा चाहिँ अब कति हामी सँगसँगै कम्बाइन्ड सिन्सहरू धेरै होइन म पनि नयाँ उहाँको झन् फर्स्ट अनि मलाई पनि अप्ठ्यारो लाग्थ्यो नि बुवा अगाडि बसेर हेरेर नि अलि यसो गरे भएन भन्ने अलिक क्लोज हुनु भन्ने बुवाले चाहिँ धेरै सिकाउनुहुन्थ्यो क्या हामीलाई त्यहाँ अब यस्तो त कहीँ हुँदैन होला अब यस्तो अझ अमित दाई त हिरो अमित दाईले यसो गर भनेर भन्थ्यो बाहिरबाट दाईले मलाई होइन बुवा चाहिँ अनि दाई पनि हाँसिरहेको हुन्थ्यो कि अमित दाई पनि त्यो हाँस्दा हाँस्दै अनि हाम्रो त्यो सुसेलीले बसन्तको त्यो गीतको इन्डमा हामी नारायणीमा होइन नारायणीको पानीमा जानुपर्ने म त धरेर लाजले डरले हुन्छ नि अब नयाँ नयाँ टाइममा त अप्ठ्यारो लाग्छ नि कति अप्ठ्यारो लाग्छ बुवा आफै गर टवेल लिएर पनि बस्ने हो ससुरा बुवा भाग्यमानीले मात्रै पाउँछ तपाईँ त्यो फिल्म खेल्नु भन्दा अगाडि नै विवाह गरिसक्नु भएको छ हो त मैले 16 वर्षमा विवाह गरिसकेँ प्रेम विवाह होइन यो त बाल विवाह भयो माघी विवाह ए ससुरा बा चाहिँ पहिला जेठान पर्नुहुन्थ्यो कि ए अर्को दाइको मेरो दाइको जेठान पर्नुहुन्थ्यो उहाँ उहाँहरूको फ्यामिलीमा एउटा कस्तो राम्रो युनिटी छ कि त्यो फ्यामिली बन्डिङ भन्छ नि त्यो चाहिँ घरको परिवार पनि ससुराली परिवार पनि एकदमै मिल्ने राम्रो फेरि दाजुभाइहरू सबैजना चाहिँ एउटा चिज पर्दा एकै ठाउँमा सबैजना हुने मुवाको लागि अझ झन् उहाँहरूको परिवार है कि त्यति बेला अब काम गर्दा कुरा गर्दाखेरि मुवालाई सन्चो छैन एउटा तर्फबाट केही पनि कुरा भयो अथवा केही छ भन्यो भने चाहिँ त्यो एउटा राम्रो उदाहरण हुन्छ नि पारिवारिक उदाहरण त्यो चाहिँ उहाँको फ्यामिलीको मलाई लाग्छ इन्डस्ट्रीमा हाम्रो परिवारको बारेमा कोही कलाकारलाई थाहा छ भने त्यो उहाँलाई एकदम राम्रो किनभने उहाँ पहिलो फिल्मको नायिका अनि एउटा परिवार जस्तो उहाँ हामीकैमा बस्नुहुन्थ्यो होइन कति दिन हामी सबैजना चिनेको सबैले माया गरेको होइन अब उहाँको एउटा साथ पनि थियो त्यति बेला मलाई फेरि फिल्ममा त्यो फिल्मभरि सुटिङ गर्ने टाइमभरि त्यो प्रोफेसनल भएन कि म पनि नयाँ अनि घरकै आफ्नो काम गरेको जस्तो त्यो इन्भाइरोमेन्ट उहाँहरू परिवारले नै सबैले के अमित दाईले पनि धेरै माया गर्ने बुवाले त अब छोरी नै भनेर बुवाले त छोरी हात समाइसिन ज्वाइँ साहब सन्चिताको राम्रै छ त कस्तो होला यो कार्यक्रम हेर्नुभयो भने बुवा पनि हाँस्नु किन अब हामीले माया नमारको त्यो बेलाको अलिअलि कुरा सम्झ्यौँ यति रमाइलो छ होइन अरू कुराहरू होलान् गीतको कुरा गरेन भने त फेरि अपुरो हुन्छ किनकि माया नमार आफ्नो समयको सबैभन्दा बढी सफल फिल्म पनि र गीत पनि त्यति नै सफल भयो क्यासेट नै सबैभन्दा बढी बिक्री भएको भन्ने कुरा आएको छ है अब दुईजना पनि गीत गाउन जान्ने मान्छे फेरि है त्यही भएर अलिकति स्वर दुवैजनाको सुनम पनि गीत गाइदिउँ न खास त्यसमा त हाम्रो 5वटै गीत चाहिँ सर्वाधिक गीत त्यो पनि अब हामीले मुगलिन पारीबाट सुरु गर्नुपर्छ होइन मुगलिन पारी तारेर गण्डकी लड्के जो बन्दियौँ कसलाई बन्दगी हातमा चुरा छ है चुरा छ छिट्टै भेट है माया एउटा कुरा छ तपाईँ त गीत पनि सिक्नु भएको छ होइन अलिअलि मैले थोरै भिडियो कता देखेँ हजुर हजुर थोरै गुरुसँग सिकिरहेको अलिअलि क्लासहरू लिएर आउँछु तपाईँ गीत त सिक्नु भएको छैन को गुरु निखिल गुरु अहिले गीत उहाँ त त्यसै पनि भइहाल्नु होइन अब अलिअलि मतलब सोखले आफूलाई गाउन मन लाग्छ अनि कुनै पनि चिज सिक्यो भने अलिअलि साधना गऱ्यो भने हुने चिज जस्तो लाग्छ त्यसले गर्दा कहिले आफ्नै लागि अब अर्को त फेरि सुन्नु पर्यो अर्को 1 नम्बर सुसेलीले बसन्तलाई डाकु जस्तो फुलसँगै अटुट नाता गाँसौँ जस्तो नछोइने यो आकाश पनि छोइदिउँ जस्तो यो दोष मेरो हो कि मेरो जवानीको यही गीतको कुरा हो अघि बुवाको सुरुमा गरेर नि त हामीले अब यो गीतको अब पछि के भयो म भन्छु सायद सञ्जित दाजुलाई थाहा छैन होला यो गीत आयो टेलिभिजनमा
आमाहरूले हेरे घरमा अब हिरोइनी साह्रै राम्री हिरोलाई नाच्न आउँदैन होइन त्यसपछि आमाले अमित दाईलाई ल डुबाइस जग्गा बेचेर बनाएको फिल्म होइन ल योलाई किन खेलाइस् भनेर दाईलाई भयङ्कर गाली गर्नुभएको थियो क्या अनि त्यो दिन म घर पनि गएन जुन दिन प्रसारण भएको थियो त्यो दिन साँच्चै म घरमा गएन आमाको गाली खाएको 2-3 दिनपछि त्यो त 1 नम्बरमा आएछ क्या अनि भयङ्कर हिट हुँदै गयो त्यो 1 नम्बरमा हुँदै गयो त्यसपछि अनि मुगलिङ पारी आइसकेपछि त अब एकदमै भनौँ न त्यसको त कुनै छैन अब त्यति बेला युट्युब थिएन नत्र त फोर्ड थियो त्यसले होइन अनि पहिला चाहिँ एउटा चिज के भने सिनेमा भनेको 100 डेज 51 डेज 151 डेज हुन्थ्यो नि त अब त्यो बिस्तारै टाइमसँग चेन्ज हुँदा हुँदै अहिले चाहिँ अब एक हप्ता सिनेमा चल्दाखेरि पनि कति धेरै चल्यो भने जस्तो फिल हुन्छ त्यसले गर्दा पनि एउटा गुड मेमोरी छ हामीसँग सिनेमाको होइन मलाई त गर्व लाग्छ किन गर्व लाग्छ भने 20 रुपियाँको टिकट हेर्देर फिल्मको सेयर 11-12 लाख रुपियाँ आउँथ्यो 20 रुपियाँको टिकट मात्र थियो त्यति बेला 20-25 अनि टफ कम्पिटिसन कस्तो थियो भने हामी कलाकारलाई मैले अप्सराको सुटिङ गर्दाखेरि मलाई आशीर्वादको निम्ति प्रोड्युसरले सिनेमा सेटमा हेर्न आउनुहुन्थ्यो कति रिटेक खाइरहेछ उसले कलाकारले कसरी काम गर्छ त्यो कामको आधारमा काम पाइन्थ्यो है अनि सिनेमा कसरी चल्छ जस्तो मेरो अर्जुन एकदम राम्रो भयो त्यसले गर्दा मैले माया नमरमा काम पाएँ त्यो थियो कि पहिला चाहिँ त्यो तपाईँ जतिखेर फिल्ममा आउनुभयो अप्सरामा त्यतिखेर तपाईँको खुब चर्चा भएको थियो है फिल्मको नामै अप्सरा राम्री असाध्यै राम्री सञ्चिता अब हिरोइन भएर आउँदै भनेर पत्र पत्रिकामा त्यतिखेर पत्र पत्रिका त हो टेलिभिजनको कार्यक्रम पेपरमा फोटोहरू आउँदा हामी पनि एक्साइटेड हुन्थ्यो ओ माई गड मेरो पेपरमा फोटो आयो भनेर त्यो फोटो हेर्दा खुसी लाग्थ्यो होइन आफन्त नातागोताले फोन गरेर भन्नुहुन्थ्यो अनि मिडियासँग पनि त्यही किसिमको कुराकानी हुन्थ्यो सानो चिजले एकदमै राम्रो त्यो माइलेजले चाहिन्थ्यो कि त्यो चाहिँ त्यतिखेर चाहिँ फरक थियो टाइम म एफएममा बोल्दाखेरि उहाँको धेरै चर्चा गरेको छु सुरुवातको दिनमा मैले तपाईँलाई चिनेको तपाईँ आए सँगसँगै नै हो देखेको होइन अब रमितजीसँगको मेरो चिन्जान भनेको माया नमार तपाईँले खेलिसकेपछि पहिलो इन्टरभ्यू नै मैले तपाईँको गरेँ कि त्यतिखेर हाम्रो चिन्जान भयो गजब ह्यान्डसम भन्ने कुरा भएको थियो नि त त्यो बेलामा अनि मैले उहाँलाई इन्टरभ्यूकै बेलामा भनेको थिएँ इन्टरभ्यूमै भनेको थिएँ तपाईँ अहिले गजब हिट हुनु भएको छ है तपाईँको चर्चा सर्वत्र छ अझ केटीहरू त फिदा भएको छन् फ्यान कस्तो ह्यान्डसम हिरो आयो भनेर मैले त्यतिखेर कुरा गरेको थिएँ है नेपाली सिनेमा इन्डस्ट्रीको साँच्चै भन्नुपर्दा सबैभन्दा ह्यान्डसम हिरो नै उहाँ हो थ्याङ्क यू यति राम्रो यति बेस्ट कम्प्लिमेन्ट्स पाइसकेपछि सञ्चिताजीलाई केही भन्नु पर्दैन तपाईँ ब्युटिफुल मैले भने नि म त उहाँ यति राम्रो भएर त मेरो पहिलो फिल्ममा लिएँ त मैले पहिलो भेटको कुरा गरौँ त सुरुमा तपाईँले सञ्चिताजीलाई भेट्दा तपाईँलाई कस्तो लाग्यो म त यस्तो थियो उहाँको फिल्म मैले हेरिसकेको थिएँ हामी को हिरोइन लिने भन्दाखेरि हामीले एउटा फिल्म हेरिसकेको थियो सायद त्यो अप्सरा रमेश रमेश सरको फिल्म थियो त्यो अनि त्यो हामीले हेरिसकेका थियौँ मैले त पहिले हेरेको थिएँ तर सुरुवातमा हाम्रो दाई भनौँ न हाम्रो चलचित्रलाई असाध्यै सहयोग गर्नुमा निर्मल शर्मा दाई हुनुहुन्छ उहाँ दाईले नै भेटाइदिनु भयो भने हामीलाई त त्यो उहाँकै सायद त्यो एउटा होटल थियो नि दरबार होटल हो त्यहाँ भेट्दाखेरि दरबार होटल थियो उहाँको निर्मल दाईले नै भेटाइदिनु भयो अनि हामी तिनै बसेर तिनै हामीले फाइनल गरेका थियौँ हामी त पहिलेदेखि नै अब उहाँ नै हो भनेर हिँडेका थियौँ होइन अब उहाँको चाहिँ समय मिल्थ्यो कि मिल्दैन तर अब समय पनि मिल्यो त्यहाँदेखिको हाम्रो भेटघाट हो सञ्चिताजीलाई चाहिँ पहिलोचोटि उहाँलाई भेट्दा कस्तो लाग्यो मैले भनिहालेँ नि टल ह्यान्डसम होइन खालि गुड लुकिङ त्यसपछि एकछिन कुरा गर्ने क्रममा मैले सोधेँ अब म दुईवटा फिल्म खेलिसकेको होइन अब नर्मली त पर्फर्म गर्दा त आफ्नो को एक्टर पनि पर्फर्मेन्समा चाहिन्छ अनि अमित दाले चाहिँ एकदम तारिफ गराउनु भएको थियो कि मलाई सञ्चिता कस्तो राम्रो एक्टिङ गर्छ सञ्चिताको यो राम्रो त्यो राम्रो भने चाहिँ मैले चाहिँ अब अलिक नयाँ नयाँ टाइममा अलिकति हुन्छ नि त आफूमा पनि एक किसिमको गुरुर अनि मैले एक्टिङ सिक्नु भएको छ डान्स गर्न आउँछ अनि उहाँले त्यो सोधेको अनि पहिलो दिनको सर्ट कस्तो थियो भने उहाँ चाहिँ कारबाट ओर्लेर सिधै घरमा आउनुहुन्छ नि मैले उहाँलाई चाहिँ कहाँ गएर आएको टेक आएको क्या मैले अनि हाम्रो निर्देशक मदन घिमिरे राम्रै गर्नु न भने म फिल्मको प्रोड्युसर मै होइन मदन दाई पनि एकदम फ्यामिलियर जस्तो होइन तर अब एउटा कहाँ गएर आयो भन्नलाई मलाई 14 टेक लाग्यो त्यो दिमागमा आइरहेको एक्टिङ सिकेको छ कि फेरि त्यही स्टेटमा उहाँले आएर मैले भने होइन भन्नु भएको थिएँ कस्तो मान्छे हो सञ्चिताजी तपाईँ आफैले आफैलाई भन्दा म अब आफैले आफ्नो बारेमा त कसरी भनौँ त्यही पनि
बुझाइ हुन्छ नि। जस्तो अब मैले रमितजीलाई सोधेँ भने रमितजीले आफ्नो बुझाइ तपाईँको बारेमा भनिहाल्नुहुन्छ। हजुर। मैले भन्दा मेरो आफ्नो बुझाइ भन्छु। निखिलजीलाई सोध्ने भने निखिलजीले आफ्नो बुझाइ भन्नुहुन्छ। अरू साथीभाइलाई सोध्यो भने साथीभाइले आफ्नो हिसाबमा भन्छन्। तर म यो हुँ, यस्तो खालको मान्छे हुँ भन्ने पनि त हुन्छ नि आफ्नै बुझाइमा। मेरो आफ्नो बुझाइमा चाहिँ मेरो चाहिँ कस्तो भने पहिला चाहिँ अलि रिजर्भ धेरै बस्ने, अलि साइलेन्ट बस्ने, 1 घन्टा कसैसँग बसेँ भने पनि मुस्किलले म 30 सेकेन्ड बोल्थेँ होइन। त्यो नेचर मेरो ठ्याक्कै चेन्ज भएको छ क्या अहिले चाहिँ मलाई अलिक छिटो क्विक रियाक्ट आउनु थालेको छ। म त्यो टाइमले पनि गर्छ कति कुराहरू होइन। अहिले चाहिँ त्यही छ, अब अलिकति सिम्पल थट्स नै छ लाइफ। अब लाइफमा भएका कतिपय एक्सपिरियन्सहरू यो नै हो लाइफ जस्तो लाग्छ। सिम्पल साधारण त्यस्तो केही एकदमै ठुलो खालको किसिमको सोच पनि होइन, ठुलो महत्त्वाकाङ्क्षा पनि छैन। त्यो हिसाबले सिम्पली लाइफ चाहिँ जान्छ भन्ने कुरामा आफूलाई विश्वास लाग्छ आफ्नो। ल उहाँका बुझाइ आफ्नो बारेमा यो कुरा आयो। तपाईँको बुझाइमा उहाँ कस्तो मान्छे सञ्चिताजी? यहाँ भन्ने कुरा चाहिँ सही हुन्छ। अब मेरो लागि त गुड लक। हाउ स्विट। मेरो पहिलो फिल्मको नायिका र मेरो यो करियरमा 150 करिब त्यति फिल्म मैले गरेँ र त्यो मध्ये माया नमार चाहिँ मेरो यस्तो एउटा चलचित्र हो जसले चाहिँ मलाई दर्शक सामु चिनायो पनि। त्यो फिल्ममा उहाँले जुन मलाई हेल्प गर्नुभयो, कति कुराहरू मलाई उहाँले सिकाउनु भएको छ होइन। सायद उहाँलाई थाहा पनि छैन होला, कतिपय कुरा उहाँले बिर्सिनु पनि भयो होला, तर मैले चाहिँ बिर्सेको छैन होइन। मेरो लागि त एकदमै राम्रो। उहाँ आफै जति सुन्दरी हुनुहुन्छ त मेरो लागि जुन चलचित्रको लागि उहाँले गर्नुभएको जुन भूमिका थियो त्यसले सदैव उहाँ मलाई राम्रो लाग्छ। थ्याङ्क यू सो मच। अब आफ्नै कुरा गर्नु नि त, तपाईँ चाहिँ कस्तो मान्छे? म हो त अब कस्तो मान्छे म है, खासै म मेरो बारेमा म आफै के भनौँ, त्यही पनि भनौँ न। मलाई चाहिँ आफूलाई आफैले भन्दा बढी अरू कसैले बुझ्या हुन्छ र? आफैले भन्दा खास क्लियर हुन्छ आफ्नो। जस्तो भने नि मैले आफ्नो नेचरको बारेमा त्यसपछि त्यो कपी पेस्ट त्यो अघि जुन भन्नुभएको छ नि उहाँले हो त्यति भए पनि त्यस्तो धेरै हुन्छ नि, गफ गरिरहने बोलिरहने, अलिकति रिजर्भ नै बस्ने चाहिँ हो नेचर। नेचर रिजर्भै बस्ने अनि अलिक खुलेर अहिले बोल्ने पनि हो है। अब जो मान्छे आफूसँग नजिक हुन्छ नि त्यो मान्छेसँग नै सबैजनाको नेचर त्यस्तै हो। तपाईँ जसलाई माया गर्नुहुन्छ त्यसले तपाईँलाई माया गर्छ। मान्छे सर्वगुण सम्पन्न त हुँदैन होइन, केही न केही अवगुण त हुन्छन्, कमी कमजोरी त हुन्छन्। के सुधार्यो भने चाहिँ उहाँ अझ राम्रो हुनुहुन्छ सञ्चिताजीको बुझाइमा? रमेशजीले के सुधार्नुपर्छ? त्यस्तो मैले बिग्रेको चिज चाहिँ मैले नदेखा भएर हो कि होइन। उहाँले भन्नु होला म कहिले बिग्रिया छु। मैले हुन्छ नि त्यो भेट भएको समयदेखि नै त्यस्तो यो खराब बानी रहेछ भन्ने चाहिँ मलाई त्यस्तो पर्सनल जस्तो पहिलाको नेचरमा भनौँ न, अलिक कम बोल्ने रिजर्भ मान्छेहरूलाई नर्मली कस्तो हुन्छ भने यो चाहिँ अलिकति प्राउडी भएछ कि यस्तो भएछ कि भन्ने सोच्छन् होइन। खुलेर बोल्ने भइसकेपछि खुलेर बोलिसकेपछि चाहिँ मान्छे यो त कति राम्रो खुलेर बोल्छ फेरि यस्तो हुन्छ कि त्यो कस्तो हुन्छ नि, त्यो नेचर हुन्छ नि त। जस्तो अहिले भने नि हामी पहिला बोल्दैन थियौँ भन्ने बित्तिकै त्यो प्राउडी भएर नबोल्या भन्ने होइन, कतिजनाको स्वभाव नै अलिक रिजर्भ बस्ने हुन्छ। सायद त्यो स्वभाव थियो, बिस्तारै अब अलिक खुल्न थालिसकेपछि स्वभाव परिवर्तन भयो। त्यो स्वभाव समय सँगसँगै परिवर्तन हुने चिज पनि हो। त्यो पनि हो। तपाईँको के छ कमी कमजोरी, के लाग्छ आफैलाई? छ कि छैन? होइन अब कमी कमजोरी त अब मेरो धेरै हुनसक्छ होइन। अब अरूले हेर्दाखेरि मेरो कमजोरी र मलाई खासै त्यस्तो मैले केही गलत गरेको या ममा त्यस्तो कुनै गलत गुण छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। जुन अब भन्नु नि रिजर्भ बस्ने भने अब कतिपयजना खुलेर बोल्न सकिँदैन, नचिनेको मान्छेसँग त्यति तुरुन्तै घुलमिल हुन सक्दैन। सायद त्यो कमजोरी हुनसक्ला अरूको नजरमा होइन, तर मलाई त्यो त्यस्तो लाग्दैन। जस्तो म तपाईँले मेरो इन्टरभ्यू लिनुभयो, तपाईँसँग कतिको राम्रो छु होइन। उहाँ मेरो पहिलो नायिका, हाम्रो एकदम भेटघाट भएको बेला हामी एकदमै राम्रो छौँ होइन। अब त्यही हो। तर मैले त सुरुदेखि तपाईँलाई चिन्दाखेरि जस्तो पाएको हो अहिले पनि त्यस्तै पाइरहेको छु क्या, त्यस्तै देखिरहेको छु। व्यवहार स्वभाव सँगसँगै रूप रङ होइन, तपाईँ खासै परिवर्तन मैले त्यो देखाएको छु। तपाईँमा पनि त परिवर्तन छैन? हो नि, हो नि। थ्याङ्क यू। यो सङ्गतको फल हो। फुलको आँखामा फुलै संसार। अब तपाईँहरू पनि उस्तै मैले जुन रूपमा पाइरहेको छु, मलाई आज रमितजीको चाहिँ हाइट वेट सोध्न मन लाग्यो है। तपाईँको हाइट कति रमितजी? 6'2". 6'2". अहिले वेट कति छ तपाईँको? 95. 95. 100 पुग्नु भयो? एकदम कोसिस गरेको छु, कहिले पुग्दैन। नपुग्नुहोस्। होइन मलाई एकचोटि पुग्नै मन छ साँच्चै के भने मैले
किनभने मेरो जुन हाइट छ नि 6'2", त्यसको नर्मल्ली त्यसको वेट चाहिँ 100 हुनुपर्छ कि ओके त्यो एकचोटि रहर पनि छ कि एकचोटि 100 चाहिँ पुगौँ भनेर है। रहरै त्यस्तो गरिसके पछाडि त अब रहर त पुरा गर्नुपर्छ। तर त्यो रहर केहीको लागि हो, ए ओके त्यसको पनि काम छ, त्यसको पनि कुनै सिनेमाकै लागि हो, केही छ, त्यसको पनि केही कारण छ। तपाईँलाई चाँडो तपाईँको रहर पुरा होस्। पुरा होस्, हाम्रो तर्फबाट शुभकामना छ। Thank you. तपाईँले पहिलोचोटि फिल्म खेल्दा अथवा म्यानमारा खेल्दा तपाईँको वेट कति थियो? 80 केजी 80 केजी थियो। हाइट त यही नै थियो नि? यही नै थियो। पछि त बढ्नु भएन? होइन, पछि बढेन। कि सानो एजमा स्टार्ट गर्दा टाइम थियो नि त। अहिले त्यो हो कि भनेर सायद बढे पनि हुनसक्छ। हुनसक्छ, के भने हुनसक्छ। तर त्यतिखेर नि तपाईँ मलाई अल्कै लाग्थ्यो होइन? यसो ऐना हेर्दाखेरि नि त्यतिखेर तपाईँ आफूलाई बढी ह्यान्डसम लाग्ने कि अहिले ह्यान्डसम लाग्छ? मलाई त कहिले मलाई त्यस्तो फिलै भएन कि तर धेरै कम्प्लिमेन्टहरू चाहिँ पाएको है। सुटिङमा पनि कस्तो ह्यान्डसम हिरो यस्तो चाहिँ भन्थ्यो। त्यो त भन्ने नर्मली फिमेल एक्टरहरूलाई हुन्छ कि त्यस्तो कस्तो राम्रो भन्यो, कस्तो ह्यान्डसम भन्दा कस्तो हेरिन्थ्यो हामी पनि। त्यो त अहिले पनि पाइरहेको छ, छुटाउनु सक्दिनँ क्या। आफैले आफैलाई चाहिँ कस्तो लाग्छ? ठिकै छ त एकदम। तपाईँभन्दा ह्यान्डसम को छ भन्नुहोस् त इन्डस्ट्रीमा? मभन्दा ह्यान्डसम धेरै छन्। गुरु राजेश हमाल, महानायक राजेश हमाल हुनुहुन्छ, मित्र निखिल हुनुहुन्छ, मित्र विराज हुनुहुन्छ, दाई धीरेन साके दाई हुनुहुन्छ, भुवन केसी दाई हुनुहुन्छ, शिवश्रेष्ठ दाई हुनुहुन्छ, धेरै हुनुहुन्छ। तपाईँभन्दा नराम्रो चाहिँ को छ? म मेरो नजरमा भन्नुभयो नि तपाईँले? मेरो आफ्नो नजरमा? मेरो नजरमा म। क्या जाने है? यस्तो राम्रो विचार। तपाईँले यस्तो कुरा गर्न जानेको पहिलादेखि हो या अलिक पछि हो? तपाईँले मेरो नजरमा सोध्नु भयो नि होइन, त मैले मेरै नजरमा चाहिँ भने हो, यो समयअनुसार हुन्छ नि। यो समयले समय अनुभव। अब यहाँ तपाईँको यो कुरा पछि नि म सञ्चिताजीको कुरा भन्दा निखिलजीको कुरा गरिरहेको छु। निखिलजीले दारी पाल्नु भएको छ, अहिले त निकै लामो भएको छ। अब उहाँका प्रवचनहरू, उहाँका विचारहरू आइराखेको हुन्छ होइन? त्यो उहाँको प्रवचन, उहाँको विचारले तपाईँलाई घरमा प्रभाव पारेको छ कि छैन? हामी त प्रभावित भइसक्यौँ। उहाँका कुरा त एकछिन आयो भने हामी टुवा परेर सुन्छौँ पनि होइन? अनि केही प्रश्न जिज्ञासा छ भने राख्छौँ पनि उहाँलाई। तपाईँ चाहिँ कतिको कुरा सुन्नुहुन्छ, कतिको उहाँलाई जिज्ञासा राख्नुहुन्छ, तपाईँको जिज्ञासा कतिको मेटाउनुहुन्छ, उहाँका कुराबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? होइन, यस्तो राम्रो विचारको कुराहरू आउँदाखेरि चाहिँ जहिले पनि अब कति राम्रो विचार त भनिन्छ नै। धेरैजनाले कुराहरू उहाँ म कहीँ जाँदाखेरि पनि उहाँको इन्टरभ्यू हेरेको थिएँ अथवा उहाँले यस्तो भन्नुभएको थियो, राम्रो लाग्यो भन्दा मलाई पनि राम्रो लाग्छ। तर अब संसारमा जहिले पनि कस्तो हुँदो रहेछ भने जति नै केही गर्दाखेरि पनि केही चिज के खराब छ त भनेर भन्नु पऱ्यो भने आउलाउने मै नै हुन्छु नि त फर्स्ट होइन? त्यस्तै मेरो पनि कतिपय चिज अर्को मान्छेलाई राम्रो लाग्यो, ए यो चाहिँ खराब, यो त्यो भनेर भन्ने पनि उहाँ नै हो नि त। त्यसले गर्दाखेरि अब 100मा 100 कुराहरू एकदमै सही लाग्छ अथवा मैले त्यो विचारलाई पुरै मान्छु भन्दा पनि कहिलेकाहीँ केही चिज त बुझेन भने त भनि नै हालिन्छ। नत्र भने त उहाँले जुन प्रकारले बोल्नुहुन्छ, जुन प्रकारको विचार राख्नुहुन्छ त्यो चिजलाई त म पनि सम्मान गर्छु। घरमा सघाउने काम पछिल्लो समय बढ्या छ या घट्या छ प्रवचन दिन थालेपछि? होइन, त्यो सघाउने काम चाहिँ बढ्या छ फेरि। जस्तो वासिङ मेसिनमा लुगा हाल्ने होइन, आजै पनि तरकारी राखेर मात्रै निस्केको थिएँ, उहाँले काटेर राखिदिनु भएछ भने त्यो चिज, त्यो बानी चाहिँ छ निखिलको फेरि, हेल्पिङ बानी चाहिँ छ। यसरी परिवर्तन भयो? नराम्रो परिवर्तन भएको छैन नि त। नराम्रो परिवर्तन भनेकै छैन, राम्रो परिवर्तन त राम्रो कुरा हो नि त। राम्रो हो, उहाँ यस्तै गरी अब हिँड्नुहोस्। ठिक छ, फिल्म खेल्नुहुन्छ नि, किन प्लानिङमा छौँ अहिले हामी। ओके, त्यही दारीमा? त्यो चाहिँ उहाँको विचार। यो अहिले धेरै नै सोध्ने कुरो यही भएको छ क्या। मलाई पनि निखिलजी मेरो पुरानो साथी होइन, हामी त एउटै जिल्लाको मान्छे, सर्लाहीको पनि। अनि मलाई पनि सोध्नुहुन्छ यो निखिलजी अचेलभरि के भयो, किन दारी पाल्या, उहाँको प्रवचनका कुराहरू आइरहन्छन्, कुरा चित्त बुझ्छ, सबै राम्रो छ, तर यो फिल्म खेल्ने त्यस्तो एक्सन स्टार, त्यस्तो हामीलाई मनपर्ने त्यो कलाकार किन यस्तो भयो? त्यो चिजमा फेरि यस्तो पनि छ, जस्तो एक्सन हिरो भनेपछि ननभेज खाने होला यस्तो यस्तो भन्ने सोध्छ नि त, फेरि उहाँ भेजिटेरियन हो। जुन प्रकारले त्यस्तो कतिपय चिजहरू मान्छेले मैले उहाँले दारी किन पाल्या भन्ने प्रश्न आउँछ भन्दाखेरि दारी किन काट्या भनेर पनि त सोध्न सकिन्छ नि भन्नुहुन्छ कि कति टाइममा। अनि तर स्वामीजीले दारी पाल्नुभन्दा अगाडि पनि सुटिङमा पनि प्रवचन दिइरहनु, राम्रो प्रवचनहरू हामी माझ पनि प्रवचन राख्नुहुन्थ्यो उहाँले। सायद उहाँले त कम फिल्म गर्नुभयो होला स्वामीजीसँग, मैले त धेरै गरेको छु नि त, मित्र पनि होइन। राम्रो बोल्ने हो पहिलेदेखि नै, राम्रो कुरा हो त्यो। अहिले दारी पाल्या भएर मान्छेलाई चाहिँ साँच्चीकै स्वामी भन्ने, तर उहाँ पहिले चाहिँ चलचित्र क्षेत्रदेखि नै उहाँ स्वामी हो क्या। धेरै राम्रो मान्छे, पहिलादेखि होइन, यही नै भन्छ कि जसले पहिलादेखि जस्तो उहाँहरू साथी होइन, उहाँले भन्दा पनि त्यही नै भन्नुहुन्छ। मैले पनि जबदेखि चिनेँ तबदेखि मैले त्यस्तै नै देखाएको कि त्यो अब अहिले अब सोसियल मिडिया यो सबै चिजले गर्दा अब इन्टरभ्यू अलिक बढी हुन्छ नि पहिलाको तुलनामा, त्यसले गर्दाखेरि चाहिँ फरक भएछ कि भन्ने लागेको। अनि गेटअपले गर्दा फरक भएछ कि, नत्र
स्वभाव त होइन अब त्यस्तै हो पहिलेदेखि त्यही त्यस्तै हो हो। कस्तो मान्छे हो निखिलजी? राम्रो मान्छे हो एकदमै राम्रो मान्छे हो। अस्ति हाम्रो भेट पनि भएको थियो स्वामीसँग होइन, एकदम राम्रो मान्छे हो। हामीमा एकदम मित्रता छ, हामी भेटेको बेलामा एकदम राम्रो छ हाम्रो। कहिलेकाहीँ हामी फोनमा कुरा पनि गर्छौँ। हाम्रो पहिलेदेखि नै राम्रो छ। ऊ पहिले पनि मैले भने नि दारी पालेर मात्र उसको प्रवचन गएको होइन, सुटिङमा पनि उसको प्रवचन राम्रै कुरामा उसको प्रवचन हामीले सुनिरह्यो। होइन, मैले यो कुरा किन प्रसङ्ग उठाएको भन्दाखेरि यो अहिले उठाउनु जरुरी पनि छ, किनकि अब जीवनसाथी तपाईँ हुनुभयो, यहीँ हुनुहुन्छ होइन। अब निखिलजीको कुरा गरेन भनेदेखि फेरि अपुरो हुन्छ। तपाईँ जति लोकप्रिय नायिका उहाँ त्यस्तै लोकप्रिय नायक होइन। अनि यहाँ फेरि उहाँको पनि मित्र, मेरो पनि मित्र, निखिलजीलाई त सम्झिनु जरुरी छ। अनि कार्यक्रममा आउन भनेर खबर गऱ्यो भनेदेखि मेरा कुराहरू अब म एक्लै आउँदा राम्रो होइन, मेरा विचारहरू एक्लै प्रस्तुत गर्दा राम्रो, आनन्दले मेरा कुराहरू भन्न पाउँछु भनेर उहाँ भन्नुहुन्छ होइन। अनि त्यही भएर उहाँलाई अलिक समय जुरिरहेको छैन होइन। उहाँको चलचित्र क्षेत्रमा ठुलो योगदान छ, हो नि, ठुलो योगदान छ उहाँको। उहाँले योगदान गर्नुभएको छ। अब एक्सनमा उहाँको ठुलो योगदान छ। हामीले चाहिँ सुरुमा धड्कन भन्ने फिल्मबाट गरेका थियौँ हामीले होइन, सर्वाधिक हिट हुन सफल रह्यो। हामीहरूले धेरै फिल्ममा गरेको छ, उसको ठुलो योगदान छ। सम्मान निखिलजीलाई होइन। यो जिन्दगीको बुझाइका कुरा, समयका कुरा, आका परिवर्तनका कुरा होइन, र यो सिकाएका कुराहरू क्या सबैको आफ्नो भोगाइ आफ्नो बुझाइ हुन्छ नि होइन। जस्तो सञ्चिताजीले अहिलेसम्म बुझेको कुरामा चाहिँ यो समयले के सिकायो, के चाहिँ हामीले सबैभन्दा बढी गर्नुपर्ने कुरो रहेछ? समयले विशेष सिकाउने कुरा भनेको चाहिँ आफूले जस्तो जीवन भोग्दै गइन्छ नि, स्वभावमा आएको परिवर्तनबाट मैले चाहिँ आफैबाट धेरै कुरा सिकेको छु। जस्तो जुन प्रकारको मेरो स्वभाव थियो त्यो स्वभावमा मेरो बेबी भइसकेपछि ममा एकदम परिवर्तन आयो कि। अनि त्यो परिवर्तनले गर्दा पहिला मलाई मेरो त्यही चिजहरू कति राम्रो लाग्थ्यो, मलाई त्यही कुराहरू नभन्दाखेरि ठिक हो कि जस्तो लाग्थ्यो, नबोल्दा ठिक हो कि जस्तो लाग्थ्यो। तर समयले ठ्याक्क परिवर्तन गराएपछि होइन, अहिले मैले बोलेको कुराहरू मलाई मैले यो बोलेँ त्यो ठिक हो, यदि नबोलिदिएको भए त मलाई धेरै कुरामा अप्ठ्यारो पर्थ्यो। पहिला चाहिँ कस्तो भने अरूको लागि धेरै सोचिन्थ्यो है, अर्कोलाई अप्ठ्यारो लाग्ला, अर्कोलाई के पर्ला, बढी त्यो सोचिन्थ्यो। अहिले चाहिँ होइन मैले अर्कोको लागि मात्रै सोच्ने, मैले आफ्नो लागि पनि त सोच्नुपर्छ नि भन्ने किसिमको सोच चाहिँ अब समयले नै गराउने रहेछ। यो सबै चिजहरू चाहिँ बिस्तारै अनुभवबाट सिकिने रहेछ। यो अनुभव र समयले यो सिकायो। हजुर। रमेशजीलाई चाहिँ के सिकायो समयले अहिलेसम्म यत्रो यात्रा गरुन्जेलसम्म? समयअनुसार मान्छे आफैमा परिवर्तन हुँदै जान्छ होइन। जस्तो माया नमरा खेल्ने बेला त्यो समयमा हाम्रो सोचाइ, हाम्रो हिँडचाल, हिँडडुल या चाहिँ बोल्ने शैलीहरू त्यो बेग्लै थियो भने अब अहिले आएर त्यो समयअनुसार अब हाम्रो सोच भनौँ न, चलचित्र क्षेत्रभित्रको मात्र कुरा आइरहेको छ भने बाहिरी सोच त अब तपाईँ हामीले आफ्नो हिसाबले विभिन्न ठाउँमा चाहिँ नि अब अहिले नेपालमा त विभिन्न किसिमको चाहिँ भनौँ न दुःखद घटनाहरू पनि भइरहेका छन्। यो लकडाउनको बेलामा पनि हामी कहाँ कहाँ पुग्यौँ, या बाढी पहिरोको बेला कहाँ पुग्यौँ, त्यो बाहिरी कुराहरू त्यो समयअनुसार। तर चलचित्र क्षेत्रको कुरा गर्दाखेरि अब अहिले ममा के चेन्ज छ भने मलाई कुनै पनि चलचित्र गर्नुभन्दा अगाडि म पहिला सुरु राष्ट्रियताको चलचित्र पाए चाहिँ गरौँ न, मेरो देशलाई चिनाउँ न कहीँ। जस्तो बुद्ध भुवनी नेपाल चलचित्र बनाएर मैले एटलिस्ट संसारका धेरै जस्तो ठाउँमा लगेर लगाएँ नि त, विभिन्न ठाउँमा युएनहरू जस्तो ठाउँमादेखि लिएर विभिन्न ठाउँमा मैले चलचित्र प्रदर्शन गरेँ, देशको नाम चिनाउन सकेँ। अब त्यस्तै गरौँ जस्तो एक किसिमको त्यो किसिमको चेन्ज चाहिँ हुँदो रहेछ। समयले चाहिँ त्यो गर्दो रहेछ। जस्तो अहिले मुस्कान बहिनी जुन एसिड भिक्टिम हुनुहुन्छ होइन, सबभन्दा पहिला त उहाँले भेट्नु भएको थियो, अझ भन्ने हो भने होइन, उसको एक्सिडेन्ट एसिड अट्याक पछि काठमाडौँ आइसकेपछि फर्स्ट भेटेँ। उसले मलाई मुस्कानले भनेको पनि थियो त्यो कुरो। मैले के देखेँ भने अब फिल्मै बनाउनु छ भने बहिनीको एउटा बायोपिक बनाउन, उसको जीवनमा कसरी यो भयो, कसरी घटना गऱ्यो होइन, यसले के सन्देश पनि जान्छ नि त। एसिड पनि जहाँ पनि किन्न नपाओस्, बन्द होस् होइन। त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो फिल्म बनाउनु मन लाग्यो र म अब तत्काल त्यो फिल्म चाहिँ म बनाउँदैछु कि। कस्तो राम्रो सोसियल मेसेजहरू कलाकारको हिसाबले दिन्छु भन्ने सोच राख्नु नै ठुलो कुरा हो। राम्रो कुरा, सफलता मिलोस् तपाईँलाई, थ्याङ्क यू, शुभकामना। अब यो खुसी र सुखी भन्ने कुरा छ नि होइन, हजुर तपाईँ कतिको खुसी मान्छे हो अथवा सुखी मान्छे हो? म खुसी मान्छे हो, म हरेक कुरामा खुसी हुन्छु। है तपाईँ? मलाई हेर्दा लाग्दैन लाग्छ। भन्नेहरूले कम्प्लिमेन्ट दिँदा पनि भन्नुहुन्छ हाँसिरहनुहुन्छ तपाईँ साँच्चीकै खुसी भएर खुसी भइरहनु भएको हो कि यो तपाईँको स्वभाव चाहिँ हाँसिरहने भएको भएर खुसी देखिनु भएको भन्नुहुन्छ होइन। तर कस्तो हुन्छ भने हरेक मान्छेसँग पीडा नहुने भन्ने मान्छे नै हुँदैन।
कतिजना मान्छेले चाहिँ आफ्नो पीडाहरू देखाउने हुन्छ, कतिजना मान्छेले आफ्नो पीडा भए पनि त्यो पीडा नदेखाउने हुन्छ। मेरो व्यक्तिगत स्वभावमा चाहिँ म सेयर एकदम कम गर्छु कि मेरो कुराहरू प्रायः मैले सेयर नै गर्दिनँ। अनि मलाई आजभोलि चाहिँ अलिकति होइन आफ्नो कुरा पनि सेयर गर्नुपर्छ भन्ने कुराहरू मभन्दा सानो एजकोहरूले मलाई सिकाउनुहुन्छ कि। अनि त्यो कुरा सेयर गर्दाखेरि चाहिँ दुःखी हुँदो रहेछ कि कतिपय टाइममा, कतिपय आफ्नै कुराहरूले पनि दुःखी हुन्छ नि। त्यो टाइममा चाहिँ मलाई दुःख पनि रहेछ, मलाई यस्तो पनि रहेछ, अर्कोले हेरेले होइन तिमीलाई अप्ठ्यारो पनि रहेछ भनेर भन्दा चाहिँ भने उसलाई थाहै छैन कि मलाई दुःख छ। उसले मलाई हेर्दा के सोध्छ नि हाँसिरहन्छ भने त्यसलाई कहिले दुःखै छैन। त्यस्तो पनि होइन, सुख दुःख भने त दुइटै चिज हुन्छ। खुसी मात्रै जतिखेर पनि हुन सकिँदैन। कहिलेकाहीँ समय परिस्थिति जेसुकै चिजले पनि दुःखी पनि बनाउँछ, तर त्यो चिजलाई ह्यान्डल कसरी गर्ने हो त्यो त डिपेन्ड आफैले गर्ने हो। छोटो उत्तरभन्दा तपाईँ खुसी मान्छे या सुखी मान्छे? खुसी नै छु, खुसी नै मान्छे हो। खुसी मान्छे। तर 100% खुसी भनेर चाहिँ म त्यसरी म एकदम खुसी मान्छे चाहिँ भन्दिनँ। केले बढी खुसी दिन्छ तपाईँलाई? बच्चाले। परिवारका कुरा। हजुर, परिवारको कुराले। को हुनुहुन्छ अहिले परिवारमा? निखिलजी, म अनि 2टा बेबीहरू। ओके, खुसी दिने बच्चाका कुरा। हजुर हजुर। होइन, दुःखी चाहिँ केले बढी बनाउँछ तपाईँलाई? दुःखी त अब यही चिजले दुःखी बनाउँछ भनेर ठ्याक्कै भन्ने चाहिँ अहिले त्यस्तो केही कुराहरू छैन, तर कहिलेकाहीँ दुःखी बनाउने चिजहरू पनि हुन्छन् नि जीवनमा। के कमाए जस्तो लाग्छ जिन्दगीमा सबभन्दा बढी? माया। सबैले माया गर्नुहुन्छ, मायाले हेर्नुहुन्छ। म हाँसेर कसैलाई हेर्छु भने अर्कोले पनि मलाई हाँसेर हेर्नुहुन्छ, सम्मान दिनुहुन्छ। जीवनमा कमाउने त त्यही हो नि, कलाकारले। एउटा कलाकार भइसकेपछि मैले माया पाऊँ, मैले अरूलाई सम्मान गर्न सकौँ, सामनेबाट मलाई पनि सम्मान मिलोस्। बाँकी त पेसागत हिसाबले हामी काम गर्छौँ, कामले जीवन चलिरहेछ, अरू सबै चिज त्यसै हो। रमेशजीले चाहिँ के कमाए जस्तो लाग्छ? चलचित्र क्षेत्रमा आएर जिन्दगीलाई नै विचार गरेर भन्दा के चाहिँ बढी कमाए जस्तो लाग्छ? मसँग आमा हुनुहुन्छ। हाउ स्विट। मेरो आमा 82 वर्षको हुनुहुन्छ, 83 वर्षको। म आमासँगै बसेको छु। सबभन्दा ठुलो मेरो सबैभन्दा कमाइ नै कस्तो राम्रो हो नि। आमा भन्ने बित्तिकै हामी त्यसै पनि भावनात्मक हुन्छौँ। त्यो अट्याचमेन्ट, त्यो एउटा जोडिएर धेरै कुराहरू आउँछ होइन? तपाईँलाई चाहिँ केले बढी खुसी दिन्छ? मलाई साँच्चीकै भन्नुपर्दाखेरि जस्तो अस्तिको प्रोग्रामकै कुरा गरौँ न। तपाईँ एउटा प्रोग्राममा हुनुहुन्थ्यो, म त्यहाँ हुनु पर्थ्यो, त्यहाँ म भएन। किन भएन भने मेरो आमा बिरामी हुनुहुन्थ्यो। मलाई जब आमा बिरामी भयो भने म केही पनि देख्दैन, मेरो दिमागमा केही पनि खेल्दैन, मेरो दिमागमा केही पनि आउँदैन आमा जब बिरामी भयो भने। फेरि उहाँको दाइ पनि त्यस्तै, अमित दाइ पनि त्यस्तै। परिवार नै उहाँको सबैजना चाहिँ फ्यामिलीसँग चाहिँ एकदम राम्रो बन्डिङ, त्यो एकदम राम्रो कुरा। आमालाई केही छैन भने चाहिँ मलाई त्यो जति खुसी सुखी मलाई केही लाग्दैन। कसैले भन्छ श्रीमती पनि त छ भने, मेरो श्रीमती त यङ छ, मेरो बच्चाहरू त भर्खर गएको छ होइन, उनीहरू त आफू सर्भाइभ हुन सक्छन्। तर मेरो आमा 83 वर्षको हुनु। म आमाको कारणले गरेर अमेरिका 1 महिनाभन्दा बढी कहिल्यै पनि बसेको छैन। 2006 देखि म अमेरिका जान थालेको। मैले हार्डली बसेँ भने 1.5 महिना बसेको छु होला, तर मेरो आमाको कारणले गर्दा म सधैँ नेपालमै हुँ। आमा बुवा हुनुहुन्छ र नि त हामी छौँ होइन? र जिउँदो देवी देवता भनेको त आमा बुवा नै हो होइन? कहीँ कतै नगए हुन्छ क्या, आमा बुवाको सेवा गर्यो भने मन्दिर जानै परेन। बडो खुसी लाग्यो तपाईँको यो कुरा सुन्दा, भावनात्मक पनि भयो। भावनात्मक भयो, त्यही यथार्थ कुरा हो। सही। अब परिवारकै कुरा मैले जोडेँ, परिवारमा को हुनुहुन्छ? म आमासँग बसेको छु। हुन त हाम्रो 12 जना दाजुभाइ, 10 वटा दिदी, 4 वटा आमा, ठुलो परिवार छ मेरो। हामी सबैजना मिलेरै बसेका छौँ। यो सबैजनालाई खाना पकाउनु पर्यो भने त खड्कुलो नै अनि पकाउनु त्यो चाहिँ हामीले अब के छ? ए ओके। हरेक कुरामा जस्तो उहाँ भने नि मैले मेरो परिवारको बारेमा इन्डस्ट्रीमा अरू कसैलाई थाहा छ भने त्यो उहाँलाई थाहा छ। पहिलो फिल्मको नायिका, उहाँलाई चाहिँ घरमा असाध्यै नै मान्छन्। सबैजना हामी हरेक कुरामा उहाँले भने जस्तै हामी एकजुट छौँ होइन। अनि अब त्यो खानेकुराहरू अब त्यत्रो मान्छेलाई तपाईँको 500-600 जना छौँ हामी एकै ठाउँमा पकाउन सकिँदैन। ती कुरा छुट्टै छ, नत्र पनि हामी एक छौँ, रमाइलो छ हाम्रो। मलाई अर्को एउटा कुरा तपाईँको मन पर्यो र खुसी पनि लाग्यो। यहाँ धेरैजना मान्छेसँग कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ, मसँग मेरो आमा बुवा हुनुहुन्छ,
तर आमा बुवासँग म छु, आमासँग म बसेको छु, बुवासँग म बसेको छु भन्ने मान्छेहरू कम पाउँछु कम क्या। पाइन्छ आमा बुवासँग बसेको हो नि होइन, मैले आमा बुवा पालेको छु भन्ने गलत हुन्छ। म आमासँग बसेको छु। झन् खुसी लाग्यो तपाईँको यो कुरा सुन्दाखेरि। यथार्थै हो, म आमासँग। जिन्दगी के हो तपाईँले के बुझ्नु भएको छ अहिलेसम्मको? अझ बुझ्न बाँकी त धेरै छ, मलाई त्यो डेप्थमा उत्तर चाहिएन। जिन्दगी एउटा यात्रा। के सिक्नुभयो यो यात्राबाट अहिलेसम्म सिकेको कुरा? यो यात्रामा मैले सिकेको कुरा चाहिँ हुन त एउटा हाम्रो कलाकार जिन्दगीमा गर्ने पर्ने चाहिँ मोज हो भन्नुभएको राजाराम दाइले भन्नुभएको यही कार्यक्रममा। म चाहिँ दुईवटा कुरा भन्छु, मोज र धर्म, दुई चिज। हो उहाँहरूप्रति एकदम मलाई बढी धेरै सम्मान उहाँहरूको परिवारलाई गर्नुको कारण चाहिँ धर्म पनि हो। किनभने म पनि असाध्यै भगवान्प्रति आस्था राख्ने, अनि उहाँहरूको त्यो सुटिङ गर्ने टाइममा पनि हामी पूजा गरेर होइन, त्यो ट्रेन्ड अहिले त धेरै हदसम्म हराइसकेको छ। पूजाहरू गरेर भगवान्प्रति आस्था राखेर आमाको आशीर्वाद लिएर ससुरा बुवा त्यसरी सुटिङमा बसेर भनौँ न एउटा पारिवारिक माहौलमा काम गर्ने, त्यो चिज चाहिँ एकदमै राम्रो त्यो भएर पनि हो। व्रत बस्नुहुन्छ तपाईँ? गर्नुपर्छ। म शिव भक्त हो, म सोमबार। हो सोमबार व्रत त्यति बेला पनि है। तपाईँ पनि व्रत बस्नुहुन्छ? हजुर व्रत राख्छु। कति दिन बस्नुहुन्छ? मैले नवरात्रिमा 9 दिन बस्छु। नवरात्रिमा 9 दिन म पानी मात्रै खान्छु, अरू केही पनि खान्न। आजसम्म म कति 8-9 वर्षकोदेखि आजसम्म मेरो ब्रेकै भएको छैन। इभन म प्रेग्नेन्सी टाइममा पनि मैले ब्रेक गरेन। भगवान्सँग के माग्नुहुन्छ? मेरो आमालाई सधैँ म आमासँगै बसी म चाहिँ बिर्सिन्छु भगवान्लाई यसरी हेरेर। अब हुन्छ नि त केही चिज यताउता भने कि माइन्ड बनाएर गयो भने पनि भगवान्का जाँदा भगवान्लाई हेऱ्यो, भगवान् दर्शन गऱ्यो, निस्किसकेपछि सम्झिने हो ए मैले त यो माग्नु पर्थ्यो भने। होइन, भगवान्लाई यस्तो हुन्छ नि आफ्नो कुराहरू राख्नु पर्थ्यो। माग्न त भगवान्सँग के हामीले माग्न सक्छौँ होइन, के हुन्छ र त्यस्तो। तर भगवान्का जाँदा कहिलेकाहीँ हुन्छ नि केही चिजहरू इभन आफूले गरेको काममा पनि यस्तो होस् अथवा केही चिज माइन्ड बनाएर गयो, भगवान्का गएर भगवान् हेरिसकेपछि एकदम दङ्ग पऱ्यो होइन, गऱ्यो फर्क्यो बिर्सिन्छु। म त बिर्सिन्छु भगवान्लाई। दुःख पर्दा मात्र भगवान्का जाने होइन नि त, हरेक बेला जानु। हरेक टाइम गइन्छ, त्यो यादै हुँदैन कि माग्ने चिज चाहिँ। आफ्नो जिन्दगीको बुझाइ भोगाइका कुराहरू हुन्छन्, परिभाषाका कुरा हुन्छन् होइन। हजुर। सञ्चिताजीको बुझाइमा चाहिँ जिन्दगी के हो साँच्चै? मलाई चाहिँ प्र्याक्टिकल चिजहरू मनपर्छ। जस्तो कतिपय कुराहरू हामी राख्छौँ, विचारका कुराहरू राख्छौँ होइन, अध्यात्मका कुराहरू जोड्छौँ, दर्शनशास्त्रका कुराहरू जोड्छौँ। तर व्यावहारिक जीवनमा चाहिँ व्यावहारिक कुराहरूलाई चाहिँ बढी म प्रायोरिटीमा राख्छु कि म आज बिहान उठेँ, मैले खाना बनाएँ, खाना खुवाएँ, मेरो बच्चालाई खुवाएँ, श्रीमानलाई खुवाएँ, काममा पठाएँ, म काममा हिँडिरहेको छु होइन। अब भरे मैले के गर्छु त? मेरो लागि चाहिँ जीवन एकदम प्र्याक्टिकल वेमा जसरी लगिन्छ त्यो चिजलाई चाहिँ मैले वास्तवमा जीवनका त्यो कडी जीवनको कुरा भनेर चाहिँ म यसैलाई नै सोध्छु। जीवनमा कतिपय बोलिएका कुराहरू हामी शब्दमा व्यक्त गर्दा अथवा तपाईँले कुनै कुरा भन्नुभयो भने मलाई सुन्दा एकदम आनन्द लाग्छ, सुनिरहँ जस्तो पनि लाग्छ। तर त्यही चिज व्यवहारमा मैले त्यो चिज गर्न सकिनँ भने त मलाई कुरामा चाहिँ सुन्दा राम्रो लाग्छ, मिठास लाग्छ, तर व्यवहारिकतामा उत्रिएन भने त अप्ठ्यारो हुन्छ नि त। सामनेको अर्को मान्छेलाई असर पर्छ नि त त्यो कुराले। त्यसले गर्दाखेरि चाहिँ अब जीवनमा गरिने चिज भनेको व्यक्तिगत व्यवहारिक चिजहरू, अलिकति प्र्याक्टिकल चिजहरू नै मलाई ठिक लाग्छ। ठ्याक्कै एक शब्दमा भन्दा जीवन चाहिँ के हो त? लाइफ भनेको यही हो भन्दा पनि जीवन चाहिँ अनुभवबाट नयाँ नयाँ आउने सृजनाहरू नै जीवन हो। हामीले जीवनमा विभिन्न किसिमका कुराहरू अनुभव गर्छौँ, त्योबाट कति राम्रा कति नराम्रा कुराहरू सृजित हुन्छ। त्यो सृजना सँगसँगै आफ्नो जीवनलाई लानु नै सायद जीवन होला। जीवनको यही परिभाषा भन्ने परिभाषा त सबै अलग अलग नै छ। त्यो त व्यक्ति विशेष हुन्छ त परिभाषाका कुरा होइन। मायाकै कुरा गर्दाखेरि पनि मायाको कुरा आइ नै हाल्यो। माया के हो साँच्चै? माया के हो? माया के हो? मायाको पनि परिभाषा एकदमै गाह्रो छ। माया भनेको चाहिँ मात्र अन्डरस्ट्यान्डिङ होइन होइन। मायामा चाहिँ कस्तो हुनुपर्छ भने त्यो मायामा माया नै हुनुपर्छ कि प्रेम नै हुनुपर्छ। जस्तो श्रीमान श्रीमती बिचमा कस्तो राम्रो अन्डरस्ट्यान्डिङ छ, सासू बुहारीको कस्तो राम्रो अन्डरस्ट्यान्डिङ छ भनिन्छ नि। तर सासू र बुहारीको बिचमा पनि जब प्रेम भयो भने मात्र त्यो माया भइसकेपछि मात्र मिल्ने कुराहरू हो कि। अन्डरस्ट्यान्डिङबाट कहिले पनि त्यो व्यवहारिक व्यक्तिगत जीवनहरू चल्दैन। जब त्यहाँ प्रेम रहन्छ, जब भावना जोडिन्छ, जब अर्कोले गरेको कामलाई हामी सम्मान गर्छौँ, उसले कुनै काम गरेछ भने मैले त्यो काममा साथ दिने, उसको कुनै विचार छ भने त्यो विचारमा कहिले पनि कुनै चिजहरू अलिकति ठिक आएन भने मैले चाहिँ अभिव्यक्त गरिदिने, ताकि त्यो चिज राम्रो भएर जाओस् भन्ने किसिमका कुराहरू आयो भने नि सायद माया राम्रो हुन्छ होला।
अब चाहिँ म पूर्ण रूपमा विश्वस्त भएँ निखिलजीको स्वामी प्रभाव भएको छैन। निखिलजीको पूर्ण रूपमा प्रभाव यता पर्यो स्वामीजीको होइन? स्वामीजीको पूर्ण प्रभाव पर्यो। अब म धेरै कुरा अब यता रविजीलाई नै मैले सोधिहालेँ साँच्चै माया के हो रविजी तपाईँको बुझाइमा ठ्याक्क दिमागमा के आउँछ माया? मायाको परिभाषा दिन बहुत गाह्रो छ। श्रीमतीसँग गर्ने माया बेग्लै हुन्छ, आमासँगको माया बेग्लै हुन्छ, साथीभाइसँग तपाईँसँगको माया मेरो बेग्लै छ, उहाँसँगको माया मेरो बेग्लै छ, मेरो बच्चाहरूसँगको माया बेग्लै छ। यो मायाको परिभाषा नै छैन। यो बहुत सुन्दर चिज हो। अपरिहार्य सुन्दर चिज सुन्दर चिज ठिक छ। साथीभाइ बिचमा हुने प्रेम हेरौँ न कति राम्रो हुन्छ होइन। जहिले साथीको उन्नति प्रगति चाहिन्छ, उसले केही कुरा गर्यो भने पनि बरु कतिपय कुराहरू घरमा हामी लुकाउँछौँ, तर साथीलाई यस्तो थियो यस्तो भयो भनिहाल्छौँ, ताकि उसले मलाई केही कुरा सरसल्लाह दियोस् अनि म उसले भनेको चिजको बाटो गएँ भने पनि सही हुन्छ कि भन्ने हुन्छ। त्यो फ्रेन्डसिप लभ त झन् कति राम्रो। ठ्याक्कै साथी भन्दा दिमागमा के आउँछ सञ्चिताजी? सही र गलत गरेका कुराहरू, राम्रा नराम्रा कुराहरू चाहिँ जसले सजिलै औँलाइदिन्छ त्यही नै हो मित्रता। जहाँ सम्मान हुन्छ, जहाँ चाहिँ अर्कोको उन्नति प्रगति चाहिन्छ, उसले प्रगति गर्दा खुसी लाग्छ। स्कुल पढ्दा साथीले अलिक छिटो होमवर्क गर्यो भन्दा एक किसिमको डाहा हुन्छ नि, तर साथी फेल भयो भने भित्रभित्र साथी फेल भयो खुसी भयो, फेरि सँगै साथीसँग पढ्न पाइएन भने पीडा हुन्छ कि। अनि त्यसले गर्दा फ्रेन्डसिप भने त अब त्यो त्यसको पनि बखान गरेरै सकिँदैन। कति छन् साथी तपाईँका? थुप्रो छन्। हजुर पुराना साथीहरूसँग पनि हलवाई गरिन्छ? हुन्छ नि। मेरो चाहिँ स्कुल पढ्दाको साथीहरू पनि छ, कलेज जाँदाको साथीहरू पनि छ, सिनेमा इन्डस्ट्रीमा पनि आजसम्म जति समय काम गरेँ, जतिजनासँग काम गरेँ एकदम राम्रो सम्बन्ध भएको छ। कसैसँग चाहिँ झगडा परेको छैन होइन। त्यो हिसाबले पनि राम्रो मित्रता छ। अहिले साथीहरू बिर्सिनेहरू मैले धेरै भेटाएको छु क्या। हजुर। र साथी नै छैन भन्नेहरू पनि धेरै पाइन्छ नि होइन। त्यही भएर मैले सोधेको साथी कतिको हुनुहुन्छ? साथी नहुने भन्ने हुँदैन, साथी हुन्छ, तर अब कसैले चाहिँ त्यो साथीलाई औँलामा गन्दा अब धेरैजना साथी हुनुहुन्छ, कुन चाहिँ साथीलाई प्राथमिकता दिने त भन्ने कुरा हुन्छ। जस्तो हामी चलचित्र क्षेत्रमा छौँ भने हामी चलचित्र क्षेत्रको हाम्रो पेसासँग जोडिएको मित्रता हो नि त। स्कुल पढ्दा कलेज पढ्दा छुट्टै किसिमको मित्रता हुन्छ भने कहिलेकाहीँ आफूभन्दा एकदम ठुलो हुन्छ, तर मेरो त्यो मर्निङ वाक जान्थेँ एक टाइममा होइन, मभन्दा 22-23 वर्ष ठुलो मान्छेसँग मेरो मित्रता भयो। एकदमै राम्रो साथी छौँ कि हामी। अनि त्यसले गर्दा त्यो एज त्यो केही चिज पनि म्याटर नै नगर्ने रिलेसन भनेको चाहिँ फ्रेन्डसिप रिलेसन हो। फेरि रमेशजीका चाहिँ साथी कति छन्? मेरो साथीहरू छन्, तर मेरो प्राय साथीहरू चाहिँ परिवार ठुलो भयो भएर भतिजहरू, भतिजहरू भान्जाहरू पनि उहाँको सुटिङमा आउनु मेरो साथीहरू एक्साइटेड हुने के काम गर्दा। मेरो भतिजहरू नै मेरो साथी, मेरो भान्जाहरू मेरो साथी, किनभने उस्तै एजको होइन। कोही भतिजहरू 3-4 वर्ष जेठा पनि होइन। त्यसो हजुरबुवा भन्नेहरू पनि एउटै एजको छ होइन। ठुलो परिवार भएर क्या ठुलो भान्जाहरू र भतिजहरू नै बढी साथीहरू क्या। फिल्म लाइनमा सुरुवातमा साथी अमित दाई, ससुराबा होइन, त्यस्तो कि। तपाईँको चाहिँ दिमागमा ठ्याक्कै के आउँछ साथी भन्दा? साथी भन्ने एउटा यस्तो, अब यसलाई के भनौँ, साथी भने चाहिँ यस्तो मित्र हो जसलाई चाहिँ घरमा आमा बुवालाई सेयर नगरेको कुराहरू सेयर गरिन्छ, श्रीमतीलाई सेयर नगरेको कुरा साथीलाई सेयर गरिन्छ। र साथी कस्तो हुन्छ सुन्नुहोस्, साथीले तैँले गलत गरेको छ भने उसले गलत गरेको छ भन्छ, तैँले सही गरेको छ भने तैँले सही गरेको छ, तँ नडरा, तँ यो गर, तँलाई म साथ दिन्छु, केही पर्यो भने म छु तँलाई होइन, ल हिँड अगाडि जाउँ, हान्न जाउँ हानिदिउँ, तँलाई कसले गर्यो हुन्छ नि। साथी भनेपछि अब विभिन्न कालखण्डको कुरा, स्कुल जीवनमा झगडा पर्थ्यो, ल हिँड जाउँ हानिदिउँ वाला साथी पनि हुन्थे। अब पछि गइसकेपछि विभिन्न सहयोगको बेलामा ल होइन सहयोग गर्छु नि यार, म छु नि यार भन्ने हो। यो साथीको त कुनै अब साथी धेरै हुनु अथवा एउटै साथी भए पनि जोसँग सबै कुरा सेयर गर्न सकियोस् होइन, त्यो हुनु भनेको पनि ठुलो कमाइ हो नि होइन। हो नि, स्वभावमा आफ्नै स्वभावमा पनि भर पर्ने कुरा रहेछ कि। कतिजनाहरूको चाहिँ मेरो त एउटै मात्रै साथी छ, ऊ मात्रै साथी हो, अनि मेरो साथी नै खास भएनन्, अथवा साथीसँग मेरो त्यो प्रकारको सम्बन्ध नै छैन भन्ने पनि हुन्छ। जस्तो मैले भने मेरो सेयर गर्ने बानी थिएन, तर साथीहरू मसँग कुराहरू सेयर गर्ने कि मेरो साथीहरू, उनीहरू कुराहरू सुन्थे। पछिल्लो टाइममा होइन आफ्नो कुराहरू पनि अलिअलि केही कुराहरू त राख्नुपर्छ, आफ्नो कुरा पनि गर्नुपर्छ भनेर सिकाउने नै साथी हो। हल्का पनि हुन्छ कि हल्का पनि साथीलाई चाहिँ आफ्नो केही कुराहरू जुन भनौँ न एकदम गाह्रो भइरह्यो, विभिन्न कालखण्डमा विभिन्न परिस्थितिमा मान्छेलाई गाह्रो परिरहेको हुन्छ नि होइन, त्यो साथीलाई भन्दा उसले सल्भ गरिदिन्छ। या मलाई कसैले आएर भन्यो भने म मेरो साथीको केही कुरामा केही त म सल्भ गरिदिन्छु नि कि।
त्यो निस्वार्थ माया भनेको त्यो त्यो हो, साथीसँगै हुन्छ साथीसँग क्या? हो। है? अब त्यहाँ टेबलमा मेरो एउटा साथी छ लेखेको क्यू कार्ड छ। हजुर दुवैजनाले नजिकबाट चिनेको व्यक्तित्वको नाम छ, हजुर सिधै नाम भन्न पाइएन हजुर होइन। उहाँहरूलाई केही हाउभाउ गरेर केही शब्दहरू प्रयोग गरेर चिनाउनु पर्यो। पहिला कसले चिनाउने? रमेशजी मुसुमुसु हाँसिरहनु भएको छ। हामीले कुरो बुझिसकेका छौँ। भन्नु भएन भन्नु भएन ल लेडिज फर्स्ट। हो। अब हजुरले चिनाउनु पर्यो, तर सुरुदेखि नभनेर हजुरले ऱ्यान्डमली तलबाट सोधे पनि भयो, बिचबाट सोधे पनि भयो। Oh my God. चिनाम त अलिकति बोल्न पाइन्छ होइन? अलिअलि बोल्न पाइन्छ, एक्टिङ गर्न पाइयो। एउटा कोही एक्टर अँ, जसको स्माइल सञ्चिता डुलिको जस्तो भनेर उसको कुनै चलचित्रमा अँ। धेरै मेकरहरूले भन्नुहुन्थ्यो, नाम के हो? स्वयं म नै हो। मिल्यो? मिल्यो? बोल्न पाइन्छ नि पाइयो त्यो? अलिअलि। झक्क उभिँदाखेरि हिरो स्मार्ट एभ्री टाइम बिहानदेखि बेलुका भेट्दा पनि उस्तै लुक भएको एक्टरको हो। को? महानायक रायसम्म जो चिटिक्क पर्नुहुन्छ, राम्रो लुगा लाउनुहुन्छ, राम्रो बुटहरू लाउनुहुन्छ। ए भुवन कृष्ण नभए भुवनदालाई चिनाउनु त बाबा। एकजना एक्ट्रेस एकदमै राम्री, असाध्यै राम्रो अभिनय गर्ने, उहाँ रुँदाखेरि दर्शकहरू पनि रुने, परिवार नै रुने। को हो? को? निरुता सिंह। ये अब अर्को नेक्स्ट एउटा एक्टर अहिले जसको कपाल लामो छ, चक्लेट हिरो, ह्यान्डसम पनि छ, त्योभन्दा बढी राम्रो एक्टिङ गर्छ, ल राम्रो अभिनय गर्ने एक्टर। अहिलेको अब अहिले र पहिले त म त अहिले भन्दैन, मसँग पनि फिल्म खेलेको हो। छ। लामो कपाल लामो अहिले अलिकति लामै छ कपाल, अहिले लामै छ कपाल। दाढी पनि छ। ल भनौँ। केही समय अगाडि मेरो एउटा साथीसँग पनि आएको थियो, मेरो एउटा साथीसँग ऊ जोडिराखेको छ। जोडिरहेको छ। ए आर्यन भाइ। राइट। अब त बिली गयो। अर्को एकजना कलाकार जो चाहिँ सिनेमामा एक्सन गर्नुहुन्छ, अहिले चाहिँ धेरै दर्शकहरूले अनि मिडियाले चाहिँ उहाँको कुराहरू सुनेर एकदम प्रभावित भएको छ र उहाँको एकदम धेरै तारिफ गर्छ। एक्सन भन्दा अहिले कुरा बढी गर्न थाल्नु भएको छ। पहिला एक्सन बढी गर्नुहुन्थ्यो। स्वामी निखिलानन्द महाराज। निखिल उप्रेती Right, right. उहाँले आफ्नो श्रीमान चिनाएको तरिका। मैले भने स्वामी निखिलानन्द महाराज। तपाईँले अलिक फरक रूपमा केही भन्नुहुन्छ कि जस्तो मलाई लागेको थियो होइन। कहाँ अलिक फरकै कलाकार होइन, बेला भेटुने कलाकारलाई चिनाएको जसरी तपाईँले चिनाउनु पर्यो। अब एक्टर नाम ठिक छैन? सबै राइट आन्सर मिल्यो होइन? सबै मिल्यो, सबै भयो नि त? सबै मिलाउनु टु ट्यालेन्टेड। तर मैले राम्रोसँग भने, तपाईँले राम्रोसँग बुझाएर पनि मैले राम्रोसँग बुझाएर पनि अब मेरो बुझाइ कस्तो हुन्छ? ल एउटा हिरो जो हेर्दै हिरो जस्तो अलिअलि एक्टिङ गरे पनि त भयो नि स्टार। एक्टिङ गर्दैन फेरि थाहा पाइहाल्नुहुन्छ, हेर्दै हिरो जस्तो। उसले आफ्नो देशको नाम अरू कुनै देशमा पनि एकदमै प्रचार गरिरहेको छ अभिनयको हिसाबले र एकदमै चर्चित नायक हुनुहुन्छ। तपाईँले धेरै फिल्ममा काम गर्नुहुन्छ, अग्लो हुनुहुन्छ। विराज भट्ट। अब एउटा नायिका हजुर जो मसँग धेरै फिल्म खेलेको छ। रेखा थापा। त्यो अलिअलि क्यारिकेचर पनि केही गरौँ न। कसरी क्यारिकेचर? तपाईँलाई आउँछ, तपाईँ आज गरिरहनु भएको छ नि। थर्ड एउटा यस्तो नायक जसले धेरै हिरोहरू जन्माए, उसलाई देखेर धेरैजनाहरू
म पनि हिरो हुन्छु धेरै हिरोहरू जन्मिए महानायक राजेश हमाल एउटा यस्तो नायिका जो हेर्दै एकदमै राम्री कति राम्रो असाध्यै राम्रो पहिला पनि त्यस्तै राम्रो अहिले पनि त्यस्तै राम्रो अभिनय पनि भयङ्करै राम्रो यस्तो राम्रो कि ऊ त्यति राम्रो देखेर मेरो एउटा मित्रले चाहिँ उसलाई विवाह नै गर्यो हो मेरो एउटा मित्रले उसलाई विवाह नै गर्यो रोक्नै सकेन को होला त्यो यो शैली मन पर्यो है तपाईँको मलाई अब एउटा यस्तो नायक जो अभिनयमा पनि भयङ्कर राम्रो नृत्य पनि भयङ्कर राम्रो गर्ने र ऊ मेरो सालो हो मेरो फेभरेट हिरो दिलीप रायमाझी तपाईँको साल हो मेरो सालो हो नाता पनि थाहा भयो दिलीपजीको कुनै आउँछ एक्टिङ तरिका केही थाहा छ तर ऊ मान्छे ऊ एकदमै राम्रो छ उसमा एउटा संस्कार छ उसले जहाँ मलाई भेट्दाखेरि पनि उसले जुन एउटा मभन्दा सिनियर हो नि तर उसले मलाई एकदमै आदर गर्छ दिलीप दाईको एउटा एकदम राम्रो कुरा भनौँ मैले दिलीप दाईसँग फिल्म गर्दाखेरि दिलीप रायमाझी अब एकदम टप एक्टर होइन अनि म नयाँ नयाँ टाइममा जाँदाखेरि सुरुमै अगाडि सँगै राखेर एक्टिङ यसरी गर्नुपर्छ क्यामेरालाई यसरी फेसिङ गर्नुपर्छ डान्स गर्दाखेरि चाहिँ कसैसँग कन्सियस हुनु हुँदैन यसरी गर्नुपर्छ भनेर आफ्नो को एक्टरलाई हामीले दिलीप रायमाझीसँग डान्स गर्दाखेरि उहाँ सँगसँगै नाच्यौँ भने पनि हाम्रो एक्सप्रेसन आफै आउँछ कि त्यो पावर भएको एक्टर चाहिँ दिलीप रायमाझी यो कुराकानी मलाई बडो रमाइलो लागिरहेछ यहाँहरूसँगको यो कुराकानी किनकि तपाईँहरूलाई भेट्न पनि मलाई बडो गाह्रो परेको थियो समय बल्ल जुरेर यो कुराकानी भइरहेछ होइन तपाईँलाई कस्तो लागिरहेछ एकदमै रमाइलो लागिरहेछ मलाई त झन् सुरुको एपिसोडदेखि नै कतिचोटि भन्दा नजुरिरहेको थियो होइन बल्ल अहिले जुर्यो एकदमै खुसी लागेको छ रमाइलो लागेको छ रमिजीलाई एकदम एकदम खुसी लागेको छ तपाईँ धेरै अगाडिदेखि हामी आउने भन्ने कुरा भएको थियो तर अब समयले गर्दाखेरि सम्भव हुन सकेको थिएन तर आज सम्भव भयो एकदमै खुसी लागेको थियो म त माया नमरको सुटिङ गरिरहेको जस्तो मलाई झन् खुसी लागेर तपाईँहरूलाई उपहार पनि मैले त्यहाँ तयार पारेको छु यता सञ्चिताजीतिर भएको हजुरलाई उता रमेशजीतिर भएको रमेशजीलाई म पहिला रोजाउँथेँ कुन रोज्ने भन्थेँ आज रोजाउन मन लाग्यो कि यो यहाँहरूलाई हामी झगडा गर्दैन झगडा नगरी लिन्छौँ त्यो विशेष त्यहाँ चिया छ तपाईँको नेपालको पहिलो टी लाउन चियापानको तर्फबाट अर्ग्यानिक टी छ त्यसपछि तपाईँको ग्रिन टी छ अब अरू उपहार म भन्दिनँ घर गएर हेर्नु होला एउटा भयो अब उपहारका कुरा गर्दा हजुरलाई उपहार कतिको आउँछ उपहार आउँछ कहिले काहीँ आउँछ निखिलजीले कतिको किनेर दिनुहुन्छ उहाँ चाहिँ त्यस्तो उपहार दिनुहुन्न तपाईँ चाहिँ कतिको दिनुहुन्छ म चाहिँ दिन्छु उहाँको चाहिँ त्यस्तो उपहार दिने जन्मदिनमा ह्याप्पी बर्थडे भन्ने त्यो स्वभाव चाहिँ उहाँको छैन फेरि उहाँको त्यो नेचर चाहिँ छैन म चाहिँ फेरि एकदम त्यस्तो चिजमा एकदम कसैको पनि जन्मदिन चाहिँ थाहा पाएँ मैले भने मलाई चाहिँ फोन गरेर भन्ने कि भनिहाल्ने कि एकदम त्यो सिकाउन सकिएन त्यो सकेन निखिलजी यो गर्नु होला कहिले काहीँ आफ्नो नेचरलाई पनि अलिकति परिवर्तन गर्नु पर्यो होइन त्यही त हो नि तपाईँलाई चाहिँ कतिको आउँछ उपहार ठिकै कस्तो लाग्छ उपहार आउँदा खुसी लाग्छ कि ठिकै ठिकै छ कस्तो मायाले नै दिइन्छ नर्मली त केटाहरूको नेचरै त्यस्तै हुन्छ कि त्यो है हामी सानो चिजमा पनि ओभर एक्साइटेड हुन्छौँ नि त पाउँदाखेरि कति खुसी लाग्छ होइन वाह मलाई उपहार आयो गिफ्ट दियो मलाई मेरो बर्थडेमा मलाई यस्तो चिज मैले राम्रो काम गरेँ मलाई गिफ्ट आयो भन्ने एक्साइटेड अलिक छिटो हुने है फिमेलहरू त्यो दिनुपर्छ तपाईँले उपहार केही दिनुभएको छ छैन यता अहिलेसम्म अथवा साथीहरूलाई दिनुभएको छ छैन मलाई अस्ति 1000 होइन मैले माया नम्बरको उसमा मैले ड्रेसहरू पनि किनेर दिएँ ए दिनुभएको रहेछ त्यो सुटिङमा तपाईँ 1000 को बाट चर्चा भइरहेछ दिनुभयो त्यो मैले भैली खेलेँ अनि उहाँले मलाई 1000 रुपियाँ दिनुभयो अनि सँगसँगै अब यो चलचित्रका पनि विभिन्न कुराहरू छन् 1000 को कुरामा 1000 को कुरामा तर त्यही 1000 पाउँदा तपाईँ साह्रै खुसी हुनुभयो म त एकदम खुसी भएँ मेरो वालेट 1 करोड दिए जस्तो हो मलाई हेर्नुहोस् त महत्त्व साथीको महत्त्व त्यो 1000 भए पनि मैले के बुझेन मलाई उपहार भन्दा बरु 1000 किन बजार जान पनि सजिलो भयो आफ्नै मर्जीले किन्नु होइन तर 1000 मा सीमित चाहिँ हुनु भएन त्यो त थपिँदै जान्छ
यो रमाइलो कुरा मात्र जोड्नका लागि यो कुरा जोडियो। अब यो कार्यक्रममा चिठीका कुराहरू पनि आउँछन्। हजुर। ओके, अब चिठीकै जमानाको मान्छे भनेर मैले तपाईँहरूलाई भनिहाल्न त्यति मिल्दैन, किन फोन आइसकेको थियो होइन। तर पनि चिठीको कुरो त थाहा छ। सञ्चिताजीलाई स्कुल पढ्दा, कलेज पढ्दा अथवा फिल्ममा आइसकेपछि चिठी कतिको आयो? पहिला चिठी नै आउँथ्यो बढी। जस्तो कलेजमा त्यो राखिदिनुहुन्थ्यो कि मलाई मनपर्ने कलाकार भनेर। अब जाँदाखेरि चाहिँ तिम्रो लागि चिठी आएको छ भन्ने चिजहरू हुन्थ्यो। अनि त्यो ब्लडले लेखेको चिठीहरू पाइन्थ्यो। अनि साथीहरूले चाहिँ पक्कै कुनै जनावरको यस्तो रगतले लेखायो होला भन्थ्यो होइन। यस्तो चिजहरू हुन्थ्यो है। चिठी धेरै आयो, लेख्यो कि लेखिएन आफूले चाहिँ? आफूले त लेखेन। चिठीको प्रत्युत्तर दिएन? दिएन, एउटा पनि दिएन। एउटा पनि दिएन। तर पढ्न चाहिँ पढ्थेँ म। है, कस्तो लाग्थ्यो? खुसी लाग्थ्यो चिठी पढेर होइन? हजुर। कुनैलाई त यसो रिप्लाई गरौँ भन्ने लाग्दैन थियो? रिप्लाई त्यस्तो लागेन, चिठीको रिप्लाई चाहिँ लागेन। तर एकदम खुसी लाग्थ्यो र त्यो चिजलाई सम्मान छ। किनभने त्यो दिएको माया हो होइन, त्यो चिजलाई सम्मान छ। यता रमितजीलाई चाहिँ चिठी कतिको आयो? आउँथ्यो चिठी। आउँथ्यो? के भनेर आउँथ्यो? बस राम्रो काम गरिरहनु भएको छ तपाईँ एकदमै होइन, तपाईँको फिल्म हेरेँ यस्तो यस्तो। माया प्रेमका चिठी पनि आयो तपाईँ? आउँथ्यो। त्यो घरमा पनि लगिन्थ्यो, देखाइन्थ्यो? घरमै लगेर दिएर त घरमै लगेर नि दिन्थ्यो कि हो होइन। अब ससुरबा कतै ससुराबाले चिठी पढ्नुहुन्थ्यो कि जस्तो पनि मलाई लाग्छ क्या। ससुराबाले चिठी पाउनु भएन? त्योभन्दा अझ ससुराबाले नै मलाई ल्याएर दिनुहुन्थ्यो चिठी। ए हो, हजुरको चिठी आएको छ भनेर। चिठी प्रत्युत्तरमा लेख्यो? कहिले लेखिएन? कहिले पनि लेखेन। आज म लेखाउँछु नि त। आज अब तपाईँहरू दुईजनाले चिठी लेख्नुपर्छ। कस्तो लेख्नुहुँदो रहेछ चिठी मलाई बुझ्न मन लाग्यो। कसलाई लेख्ने भन्ने कुरा म एकैछिनमा भन्छु। चिठी लेखौँ ल। यो नयाँ नौलो अनुभव पनि त हो नि। चिठी तपाईँले पनि लेख्नु भएको छैन अहिलेसम्म होइन? तपाईँले पनि लेख्नु भएको छैन? कहिलेकाहीँ पहिला। ए, लेख्नु भएको रहेछ त? कहिलेकाहीँ। त्यो भन्दै भइगयो त, अघि पो त लेख्नु नै भएको छैन होला पो भन्ठाने त। त्यो लेख्यो भन्दा आमाले कसैको लागि लेख्न लगाउने गरेको थियो होइन। त्यो चिठी लेख्यो, म सन्चै छु, लास्टमा भगवान् श्री पशुपतिनाथले सबैको कल्याण गरून्, टक्क तल ज्ञानु देवी ढुङ्गाना आमाले पठाउने कसैलाई। जस्तो मेरो सानी आमा इन्डिया हुनुहुन्छ नि, सानी आमाको लागि चाहिँ पठाउन मलाई लेखाउनु हुन्थ्यो कि। आफ्नो लागि चाहिँ लेख्नु भएन? त्यस्तो त मैले लेखेँ। अहिलेसम्म जिन्दगीमा केटीका लागि चिठी लेख्नु भएको छ? 16 वर्षमा बिहे गरेको मान्छे। त्यो पनि ठिकै हो। अनि बिहे गरेपछि मन ठ्याक्कै बाँधिन्छ? त्यो लेखौँ भन्ने हुँदैन? विवाहित भइसकेपछि त तपाईँको त अब वफादार पनि हुनु पऱ्यो नि श्रीमती प्रति। पोइन्ट कमाइ हुन्छ। तपाईँले धेरै पोइन्ट कमाउनु भन्नुभयो होइन? कति ज्ञानी होइन, यो साँच्चीकै उहाँ हो या कुरोमा हो? होइन, हो पनि ज्ञानी छ, ज्ञानी हो। मैले त शङ्का व्यक्त गर्न पाएँ नि, पाइनँ? तपाईँले मलाई शङ्का गर्ने कुनै ठाउँ छ? यस्तो राम्रो हिरोइन मसँग काम गरेको माया नम्बरमा सर्वाधिक हिट जोडी हो होइन? मेरो मित्रले बिगारेर लानु। अब ममा कुनै तपाईँले शङ्का गर्ने ठाउँ छ? अनि मित्रले अनि अब मैले चिठी लेखाउनु चिठी लेख। अब म तपाईँहरूलाई चिठी लेखाउँछु। चिठी कसलाई लेख्ने भन्दा हजुरले निखिलजीलाई चिठी लेख्नु। ओ माय गॉड हो, लेखौँ। उहाँले सुधार्नुपर्ने कुरा केही छ भने पनि सुधार्ने कुरा पनि लेखौँ। अब जे छ तपाईँको मनको भावना निखिलजीका लागि, निखिल उप्रेतीजीका लागि के हुनसक्छ तपाईँले लेख्नु पर्यो। अब तपाईँ कसलाई लेख्नु? म मेरो गुरुलाई लेख्छु। कसलाई? रायसमालजीलाई? महानायक रायसमाल। हामी एकअर्कालाई चिठी लेख्नु हुँदैन बरु? होइन, हुन्छ त्यो लास्टमा। ए ओके, त्यो पनि काम लाग्छ। म भन्दैछु तपाईँले ठिक छ, आफ्नो गुरु महानायक रायसमालज्यूलाई चिठी लेख्ने रहर गर्नुभयो, लेख्नुहोस्। ओके, तपाईँ निखिलजीलाई नै पहिला लेख्नु पर्यो के लेख्नु हुँदो रहेछ। धेरैको प्रतीक्षाको कुरो छ नि त यो, के लेख्नुहुन्छ सञ्चिताजीले श्रीमान निखिल उप्रेतीजीका लागि भन्ने कुरा होइन? स्वामीजीका लागि लेखौँ। अनि तपाईँ लास्टमा सञ्चिताजीका लागि पनि केही शब्द लेख्नुहोस्, अनि तपाईँले पनि लास्टमा रमेशजीका लागि पनि केही शब्द लेख्नुहोस्, पुराना कुरा सम्झिँदै।
ल सानो सकियो होइन त ठिक छ भयो सक्यो अब कस्तो लेखिएछ एकचोटि क्यामेरा पनि देखाइदिनु यस्तो के खतम डरलाग्दो छ है। फोर्स त्यही पनि यस्तो फोर्स ह्यान्डराइटिङ त्यो पनि ठिकै छ ठिक छ हजुर अब कसले पहिला सुनाउने सुनाउनु त ल रमितजीले सुनाउने हो त्यही त मैले गुरुलाई लेखेको आदरणीय गुरु महानायक श्री राजेश हमाल दाई तपाईँलाई धेरै धेरै धन्यवाद नेपाली चलचित्रमा आएर म जस्तोलाई प्रेरणा दिनुभएकोमा स्विट उहाँको प्रेरणाले म नायक बन्ने एउटा कोसिस गरेँ नि त होइन। अब सञ्जिताजीको लागि प्रिय मित्र सञ्जिता तपाईँलाई पनि धेरै धेरै धन्यवाद मसँग मेरो पहिलो चलचित्रमा मेरो नायिका भएर काम गर्नुभएको। थ्याङ्क यू नाइस तपाईँले राम्रै जान्नु भएको छ नि त चिठी लेख्नलाई मैले भनेन अझ भगवान् श्री पशुपतिनाथले सबैको कल्याण गरौँ। भावना उहाँले राम्रैसँग समेट्नुभयो कस्तो राम्रो होइन छोटो रूपमा सबै कुरा निकाल्नुभयो अब तपाईँको सुनाउनु त झन् डर लाग्दो होला यहाँ अझ राम्रो मलाई त कस्तो चिठी लेख्ने भनेपछि फेरि कसलाई भन्दा निखिललाई भन्दा त म बिहानको कुरा मात्रै सम्झेँ कि खाना खाऊ बस त्यो बाहेकहरू केही आएन सबै कुरा त भनि नै रके आउँछ के लेख्ने चिठीमा होइन त्यो पनि अब डियर निखिल जति राम्रो स्वभाव छ तिम्रो सधैँ यस्तै होस् टाइममा खाजा खानु म काममा गएको बेलामा फोन गरेर खाजा खान सम्झाउनु नभन्नु मेरो एउटा साथीसँग धेरै तिम्रो तारिफ भयो खुसी लाग्यो थ्याङ्क यू आई लभ यू कस्तो राम्रो राम्रो अब साथीलाई लेखेको चिठी भनौँ डियर साथी आरडी आरडी भन्छौँ होइन धेरै समयपछि भेट भयो पहिलो भेटमा जस्तो थियो अहिलेसम्म पनि त्यत्तिकै माया र सम्मान छ त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू। चिठी त कम्पिटिसन पो भयो त म यता नसुन्दै तपाईँलाई धेरै तारिफ गरिहालेँ यता पनि राम्रो रहेछ यता अझ अझ राम्रो रहेछ। है हो नि त कस्तो अचम्म हुँदो रहेछ तर चिठी लेख्ने भने त नौलो अनुभव नौलो अनुभव थ्याङ्क यू सो मच तपाईँलाई पनि मलाई साह्रै खुसी लाग्यो मलाई मन परेको पार्ट के थाहा छ हामी सँगै काम गर्छौँ काम गर्दाखेरि हामी जुन तारिफको शब्दहरू चाहिँ मनमा हुन्छ नि त यो चाहिँ हामीले अभिव्यक्त गर्न पायौँ अनि त्यो पनि सार्वजनिक मिडियाबाट त्यसको लागि थ्याङ्क यू सो मच मेरो एउटा साथी छ थ्याङ्क यू सो मच मलाई झन् खुसी लाग्यो किनकि त सधैँका लागि रेकर्ड बस्यो नि त हो नि है कहिलेकाहीँ तर यो भित्रीदेखि नै भने हो यसमा कुनै उ छैन भित्रीदेखि नै हामी सँगै हुँदाखेरि कतिपय कुराहरू एक्सप्रेस गरिराखेका हुँदैनौँ क्या हो नि होइन अनि कतिपय यहाँ आउनुहुन्छ चिठी लेख्दा लेख्दै भावनात्मक रूपमा रुनु पनि हुन्छ क्या मैले धेरै गेस्टहरू त्यस्तो भएको देखाएको छु क्या अनि उहाँहरू भन्नुहुन्छ सँगै उहाँहरू हुनुहुन्छ तर सँगै भएको बेला त्यो वास्तै हुँदैन त्यो फिलै गरिएको हुँदो रहेछ यो चिठी लेख्ने बेलामा त्यति धेरै भावना आउँछ अरे क्या भावना आउँछ हो नि होइन त्यही त महत्त्व के दर्शिँदै कति धेरै जान्छ नि त। चिजहरू हुँदो रहेछ कि माइन्डमा एकैछिन चाहिँ शून्य जस्तो हुँदो रहेछ माइन्ड सोचिन्छ नि त त्यही साथीको बारेमा होइन जिन्दगी भनेकै यही हो है हो नि कसरी अबको दिनहरू बितोस् जस्तो लाग्छ रमितजी तपाईँलाई यसै गरी है यसै गरी तपाईँहरू जस्तो नि मित्रहरूसँग कुरा गर्न पाऊँ उहाँ जस्तो सहकर्मीसँग सधैँ हाँसेर बोल्न पाऊँ काहीँ भेट्दाखेरि रमाइलो होस् यसै गरी धर्म कर्ममा मन लागोस् दुखी गरिबप्रति माया जागोस् र यस्तो चलचित्र बनाउन मन लागोस् जसले आफ्नो देशकै नाम चाहिँ संसारभरि चिनाओस् यसरी नै दिनचर्या बितोस्। यहाँलाई चाहिँ कसरी अब दिनहरू बितुन् जस्तो लाग्छ भविष्य कस्तो होस् जस्तो लाग्छ भविष्यको अब यस्तै होस् भविष्य भनेर मैले सोचे जस्तो भविष्य त अलिकति हुन सम्भावना कम हुन्छ हरेक मान्छेले म यो चाहिँ सोध्छु यो 100% भन्ने हुँदैन तर कोसिस आफू गर्दै जाने हो कोसिस गर्दै जाँदा सफलता पाइन्छ भन्ने कुरामा विश्वास गर्दै काम गर्दै आफ्नो कर्मक्षेत्रमा लाग्दै कर्म गर्दै माया धेरैको माया पाउँदै आफूले अरूलाई पनि धेरै माया दिँदै साथीभाइहरूसँग भेट्दै रमाइलो गर्दै यसरी नै जीवन बितोस् हाँसेरै बिताउन पाइयोस् क्या हो नि रुँदाखेरि सँगै रुने मान्छे कम हुन्छन् हो होइन तर आफू हाँस्यो भनेदेखि आफूसँगै हाँस्नेहरू धेरै हुन्छन् नि फेरि आँसु भनेको हतपत कसैको अगाडि देखाइँदैन नि त एक्लै बसेर रुने छुट्टै एकान्तमा रुने भन्ने कुराहरू हुन्छ नि हाँस्दा खुसी हुँदा भनेको त सबैजनासँग हुन सक्ने चिजहरू हो नि त अरू पनि खुसी हुने भए आफूलाई देखेर अब कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि हुन लागेको छ बिदा माग्दै गर्दा तपाईँहरू केमा व्यस्त हुनुहुन्छ मैले कार्यक्रमको सुरुवातमा सोधिनँ अब सोध्छु बिदा माग्ने बेलामा हजुर केमा व्यस्त अहिले तपाईँ खास के गरिरहनु भएको छ मैले चाहिँ अहिले भर्खरै म राजेश हमाल भन्ने चलचित्रको छायाङ्कन सकाएर हाम्रो सुदूरपश्चिममा सुटिङ भयो त्यहाँको सुटिङ कम्प्लिट गरेर एक हप्ता जस्तो अगाडि म काठमाडौँ आएँ अब अहिले चाहिँ भिडियोजहरू यस्तै
अब कोभिड पछि बल्ल अलिकति कामको सुरुवातहरू भइरहेछ, त्यसले गर्दा बिस्तारै अब काममा अगाडि जाने, यसरी मिडियामा आउने, आम्ने सामने भएर कुराहरू गर्नु, नत्र फोनमा हुन्थ्यो होइन, बिचको टाइम त हामी धेरै ग्यापमा डिस्टेन्समा बस्नु पर्यो। अहिले त्यो सहज वातावरणसँगै कामहरू गरिँदैछ। अझ बढी सफलता मिलोस्, खुसी मिलोस्, थ्याङ्क यू शुभकामना। सो मच, थ्याङ्क यू सो मच। रमेशजीको व्यस्तता केमा छ अहिले? म एउटा चलचित्र बनाउने कोसिस गरिरहेको छु। हाम्रो मुस्कान खादुन बहिनी जो एसिड भिक्टिम हुनुहुन्छ, उहाँ चाहिँ वीरगन्जमा जो उहाँलाई चाहिँ एसिड प्रहार गरिएको थियो। हुन त सबभन्दा पहिला चलचित्र क्षेत्रबाट भेट्ने चाहिँ हाम्रो नायिकाजी नै हुनुहुन्छ, किनभने मुस्कान बहिनीले नै मलाई भन्नुभएको थियो। उहाँको जीवनी बायोपिक म एउटा चलचित्र बनाउँदैछु, शीघ्रै नै बनाउँदैछु त्यो चलचित्र। र अर्को काम त तपाईँ अस्ति प्रोग्राममा पनि आउनुभएको थियो, म एउटा फाउन्डेसनसँग आबद्ध छु, इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका भनिन्छ। त्यहाँबाट मेरो 40जना चाहिँ त्यो फाउन्डेसनका मेम्बरहरू, अध्यक्ष हाम्रो दिल्ली अधिकारीजी, कोषाध्यक्ष मेघ सुवेदीजी लगायत टिम सबै आउनुभएको छ। एक दुईवटा कुरा छ, केही मागहरू छ जुन नेपाल सरकारले त्यो दिनै पर्ने, त्यो अपरिहार्य कुरा हो। त्यो 6-7 हजार चाहिँ नेपालीहरू चाहिँ झापाको त्यो शिविरमा बसिरहनु भएको छ। उहाँलाई चाहिँ दीर्घकालीन उहाँहरूको सोचको लागि चाहिँ एउटा मुद्दा उठाइरहेछ। त्यो मेरो अगुवाईमा मैले उहाँहरूलाई बोलाएको थिएँ र बोलाएदेखि उहाँहरूलाई मैले विभिन्न व्यक्तित्वहरू जस्तो सम्माननीय राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, वरिष्ठ नेताहरू सबैजनासँग हाम्रो एक चरण भेटघाट भइसकेको छ। र हिजो अस्ति मात्र हामीले 5वटा भवन बनाएको छ हाम्रो इन्टर फाउन्डेसनले त्यो वृद्धहरूको लागि। त्यो भवन चाहिँ हामीले अस्ति हस्तान्तरण गरेर आयो शिविरमै। त्यसको लागि चाहिँ मुख्यमन्त्रीज्यूहरू पनि जानुभएको थियो, विभिन्न सिडिओ साहबहरू सबैजना हामी गएर त्यो दिएर आयो। अहिले तत्काल यी 2टा कुराहरूमा चाहिँ म अलि व्यस्त छु। तपाईँहरूको व्यस्तता चुलिँदै जाओस् र त्यति नै सफलता मिल्दै जाओस्, धेरै धेरै शुभकामना पनि म दिन चाहन्छु। अब कार्यक्रमबाट छुट्टिँदाखेरि साङ्गीतिक रूपमा छुट्यौँ भन्ने लाग्यो मलाई। के सोचे थिए जिन्दगीमा के भयो आज, एकाएक आँधी चल्यो, दिउँसै पर्यो रात, नमार माटोमै मिल्नु न हो मानिसको सार होइन। जे भयो जिन्दगीमा माया नमार, माया नमार। माया मार्ने त कुरै भएन। यो गीत भन्दा पनि रमाइलो गीतबाटै बिदा मागौँ जस्तो कस्तो लाग्यो। त्यही भएर मैले भने उहाँको टिकुली उहाँकै मुखबाट सुनौँ भनेर। फिल्म हेर्दाखेरि पनि ट्रेजेडीमा गएर फिल्म इन भयो भने मजा आउँदैन नि होइन। मिलन त हुनु पर्यो नि, सुखान्त हुनु पर्यो नि होइन, वियोगान्त त मजा आउँदैन। त्यही भएर अब अलिक रमाइलो गीतै के कुनै पनि गीत तपाईँलाई मन उहाँले गाउनुहुन्छ अब कुनै निलहैया नि माया, ए ए ए निलहैया नि माया, टिकुली है बिरु टल टल टलकनलाई, जोवन है मेरो ढल ढल ढलकनलाई, टल टल टलकनलाई, ढल ढल ढलकनलाई, टिकुली है मेरो टल टल टलकनलाई। मैले त कस्तो आनन्द लिइरहेको थिएँ। मलाई पनि रमाइलो लागिरहेको थियो। अनि म अब सोध्ने विचारमा थिएँ, अब के गायिका बन्ने हो? म आफ्नै लागि गीत चाहिँ गाउन मलाई एकदम इच्छा छ। म त्यही भएर पनि म क्लासहरू लिइरहेको छु। म आफ्नै लागि गीत गाउने इच्छा छ। चाँडै गीत आउने भयो, भविष्यमा सुन्न पाइने भयो। कस्तो लाग्छ तपाईँलाई आफ्नो स्वर? सोधे क्या अहिले नै गायिका कस्तो भयो? आफ्नो चाहिँ ठिकै लाग्छ। फेरि आफैले आफैलाई भन्नुपर्दा कस्तो राम्रो स्वर जस्तो लाग्छ। ठिकै छ। तपाईँलाई चाहिँ आफ्नो स्वर कस्तो लाग्छ? राम्रो छैन भन्ने होइन, ठिकै छ, ठिकै छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, साथी छ, साथी छ।
पावर्ड बाय उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई।